नमस्कार। यस कार्यक्रमका उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा नेपाली समाज व्हीलचेयरको अध्यक्ष म ज्ञानप्रसाद गुरुङको तर्फबाट सबैलाई फेरि पनि नमस्कार। केही समय अगाडि मात्र यस एनडब्ल्यू संस्थाले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित नर्सहरूसँग प्रत्यक्ष कुराकानी भिडियो पार्ट 1 कोभिड-19 को बारेमा एनडब्ल्यू का सम्पूर्ण सदस्यहरूलाई विशेष गरी सिनियर सिटिजन चेतनामूलक जानकारी गराएको कुरा यहाँहरूलाई अवगत छ। थोरै भए पनि यो रोग लाग्नबाट कसरी बाँच्ने र रोग लागिसकेपछि निको हुनको लागि कस्तो विधि प्रक्रिया अपनाउने आदिको बारेमा उक्त भिडियोद्वारा सचेतना जगाउने प्रयास गरिरहेको थियो। कोभिड-19 को भिडियो पार्ट 1 हेरी सम्पूर्ण सदस्यज्यूहरूमा सकारात्मक प्रतिक्रिया प्राप्त भएकोले यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः भिडियो पार्ट 2 मार्फत कोरोना लगायत अन्य दीर्घ रोग सम्बन्धित जानकारी गराउनको लागि सम्बन्धित स्वास्थ्य क्षेत्रमा सम्बन्धित डाक्टरहरूसँग प्रत्यक्ष कुराकानी गरी जानकारी गराउने प्रयास गरिरहेको छु र आशा छ यो भिडियो पार्ट 2 हेरेर यहाँहरूलाई चाहिँ यो कोरोना भाइरसबाट कसरी जोगिने भन्ने चाहिँ पूर्ण ज्ञान पाउनेछ भनेर मलाई पुरा आशा लिइरहेको छु र तपाईहरुको कुनै प्रतिक्रिया छ भने चाहिँ आफ्नो कमेन्ट बक्समा चाहिँ लेखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। थ्यांक यू। नमस्कार, म खगेन्द्र गौचन। कोभिड-19 महामारीले विगत 5-6 महिनामा सम्पूर्ण विश्वलाई जकडेको अवस्था छ र यसबाट संक्रमित भएर ज्यान गुमाउनेहरूको संख्या 4 लाख कटिसकेको छ। विश्व स्वास्थ्य संगठनको हिजो शुक्रबार 12 जुनको तथ्याङ्क हेर्ने हो भने 74,10,510 जना कोभिड-19बाट संक्रमित भइसकेका छन् र यसबाट संक्रमित भएर ज्यान गुमाउनेहरूको संख्या 4,18,294 पुगिसकेको छ। कोभिड-19 महामारीको विषयवस्तुलाई समेटेर नेपाली समाज व्हीलचेयर स्विडेनले गत मे महिनामा 2 जना स्वास्थ्यकर्मी दिदीहरूलाई सहभागी गराएर एउटा जानकारीमूलक कार्यक्रम गरेको थियो र त्यसै क्रममा झन्डै 1 महिनाको अन्तरालमा यसमा के कस्तो यस विषयमा के कस्तो परिवर्तनहरू आए पनि भन्ने विषयवस्तुहरूलाई समेटेर आज हामीले फेरि दोस्रो कार्यक्रम लिएर उपस्थित भएका छौं र आज हाम्रो कार्यक्रममा सहभागी जनाउँदै हुनुहुन्छ ग्रेट वेस्टर्न हस्पिटल स्विडेनमा कार्यरत 2 जना युवा नेपाली डाक्टरहरू डाक्टर जीवन गुरुङ र डाक्टर बाला गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँहरू 2 जनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। उहाँहरू 2 जनाको बिचमा स्वास्थ्य क्षेत्रमा निकै लामो अनुभव उहाँले लिनु भएको छ र नेपाली समाज स्विडेन व्हीलचेयर र संसारमा छरिएर बस्नुभएका नेपाली समुदायलाई उहाँहरूले दिने जानकारी धेरै महत्त्वपूर्ण हुनेछ। आशा छ तपाईहरुले यो कार्यक्रमलाई चाहिँ मन पराउनु हुनेछ। सर्वप्रथम म कार्यक्रमलाई अगाडि बढाउनु भन्दा अगाडि उहाँहरू 2 जनाको चाहिँ एक परिचय लिन चाहन्छु। आफ्नो विषयमा सर्वप्रथम मेरो दाहिनेतिर डाक्टर बाला गुरुङ हुनुहुन्छ। आफ्नो विषयमा सम्पूर्ण एउटा परिचय जानकारी दिनुस्। तपाईले कहाँबाट तपाईँ नेपाल कहाँबाट हुनुहुन्छ र तपाईको ब्याकग्राउन्ड के हो यस बारेमा अलि खुल्ला गरेर भनिदिनुस् न। हजुर, नमस्कार सबैजनालाई। मेरो नाम डाक्टर बाला गुरुङ। म हाल ग्रेट वेस्टर्न हस्पिटल स्विडेनमा काम गरी आइरहेको लगभग 9 वर्ष हुन लाग्यो। 9 वर्ष है? हजुर। अनि मेरो पहिलाको पहाड घर स्याङ्जा राङभाङ जिल्ला हो अनि वहीं जन्मेर 7 वर्षसम्म म नेपालमा बसे। त्यसपछि मेरो बाबा इन्डियन आर्मीमा हुनुभएको भएर म इन्डियामै सबै स्कुलिङ अनि डाक्टरको तालिम पनि इन्डियामै गरेको हो। ओके। हजुर, भनेपछि तपाईले बुवा चाहिँ नै अब सेनामा हुनुहुन्थ्यो, भारतीय सेनामा हुनुहुन्थ्यो र गर्दाखेरि इन्डियामा बस्ने क्रममा तपाईले तपाईको चाहिँ स्कुलिङ कलेजदेखि लिएर मेडिकलको विषयको सम्पूर्ण शिक्षा तपाईले चाहिँ इन्डियामा लिनुभयो। गर्दाखेरि तपाईँ अहिले स्विडेन ग्रेट वेस्टर्न हस्पिटलमा कार्यरत हुनुहुन्छ र तपाईको विभाग कुन पर्छ? कुन विभागमा तपाईँ संलग्न हुनुहुन्छ? हजुर,
मेरो मेन जनरल मेडिसिन जनरल मेडिसिन अनि मेन स्पेशालिटी एल्डरली केयर हो हजुर अनि मैले अहिले पार्किन्सन्स डिजिजमा पनि आफ्नो अलिकति एक्सपिरियन्स अनि क्लिनिक गर्न थालिरहेको छु ए ओके ओके धन्यवाद तपाईको परिचयको लागि यसै परिचयको क्रममा डाक्टर जीवन गुरुङ तपाईले पनि आफ्नो स्कुलिङ कहाँ गर्नुभयो अहिले सुन्दन ग्रेट वेस्टर्न हस्पिटलमा तपाईँ कार्यरत हुनुभएको कति भयो र कुन विभागमा तपाईँ संलग्न हुनुहुन्छ नमस्ते मेरो नाम डाक्टर जीवन गुरुङ र म हाल ग्रेट वेस्टर्न हस्पिटलमा नाकखान घाँटी सम्बन्धी डिपार्टमेन्टमा काम गर्दैछु हजुर मेरो मेन ट्रेनिङ चाहिँ जनरल प्र्याक्टिसको जिपीको लागि हो ओके र मेरो पढाइको बारेमा भन्नुपर्दा चाहिँ स्कुलिङ चाहिँ इन्डिया मसुरीदेखि गरेको अनि त्यो पछि चाहिँ काठमाडौँमा आएर चाहिँ मेडिकल स्कुल चाहिँ नेपाल मेडिकल कलेज नेपालमा तपाईले चाहिँ उसो गर्नुभयो तपाईको चाहिँ नि मेडिकल प्र्याक्टिस अध्ययन चाहिँ नेपालमा गर्नुभयो ए भनेपछि तपाईँ दुवैजना चाहिँ इन्डियाबाट कता न कता रिलेटिभ हुनुहुन्छ ए ओके जीवन डाक्टर जीवन को चाहिँ नेपालमा पहाड घर कहाँ र बुवा आमाको बारेमा पनि अलिकति यसो ब्याकग्राउन्ड दिनुहोस् न हजुर नेपालमा पहाड घर चाहिँ सानो गाउँ राङभाङ भन्ने स्याङ्जामाथि त्यहाँ हो हजुर र मेरो बुवा र आमाको नाम चाहिँ W2 राजबहादुर गुरुङ बुवाको नाम अनि आमाको नाम चाहिँ सोनु गुरुङ ओके धन्यवाद यो छोटो परिचय हाम्रो दुईजना युवा नेपाली डाक्टरहरूको चाहिँ नि हामीले दियौँ र विषयवस्तुमा प्रवेश गर्दै गर्दाखेरि मैले सुरुमा इन्ट्रोमा मैले भनिसकेँ 5-6 महिनादेखि सम्पूर्ण विश्व कोरोना भाइरससँग जुधिरहेको अवस्था छ भाइरस हामीले प्राय हाम्रो दिनचर्यामा हामीले सुन्ने गरेको चाहिँ शब्द हो भाइरल इन्फेक्सनहरू हुने गर्छ र त्यस्तै गरेर चाहिँ त्यसको उपचार पनि हुँदै गर्छ तर अहिले डाक्टर बाला यो कोभिड-19 भाइरसको बारेमा हजुरले अलि विस्तारमा भन्नुपर्दाखेरि यो भाइरस अरू अन्य भाइरसहरूभन्दा कसरी फरक छ र यसमा चाहिँ मेडिकल साइन्सले यति फड्को मारिसक्दा पनि अहिले सम्पूर्ण विश्वले चाहिँ धेरै सङ्घर्ष गर्नु परिरहेको अवस्था छ र विश्वका चाहिँ दुईटा सबैभन्दा शक्तिशाली राष्ट्रहरू अमेरिका र युके यसबाट धेरै बढी मर्कामा परेका छन् अरू राष्ट्रहरूको तुलनामा यो भाइरसको विषयमा यो कोभिड-19 को विषयमा अलि विस्तारमा चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न हजुर धन्यवाद सबभन्दा पहिला म कोरोना भाइरसको बारेमा अलिकति दर्शकबिनलाई भन्न चाहन्छु कोरोना शब्द चाहिँ एउटा स्पेनिश वर्ड हो हजुर त्यसको मिनिङ नै क्राउन हो क्राउन अनि यो भाइरस एउटा कोरोना भाइरस फ्यामिली छ जसमा कि सेम मेम्बर हो त्यो भाइरसको अनि माइक्रोस्कोपिकली लाइक माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ यसको स्ट्रक्चर चाहिँ कोरोना क्राउन जस्तो देखेर यसको नाम कोरोना भनेको हो हैन अनि यसको नाम कोभिड-19 कसरी पर्यो भन्दा CO चाहिँ कोरोनाबाट आयो VI चाहिँ भाइरस भयो अनि D चाहिँ डिजिज हैन कोभिड भयो प्लस 2019 मा यो स्टार्ट भएको भएले यसको नाम चाहिँ कोभिड-19 पर्यो हैन हुन त यो भाइरस कोरोना भाइरस फ्यामिलीको हो जुन चाहिँ फ्यामिलीमा कुन अरू भाइरस छ भने जसले हामीलाई रुगाखोकी लाग्छ अन्य भाइरसहरू इन्फ्लुएन्जा पहिला 2003 मा सार्स भएको त्यो पनि सेम फ्यामिली भाइरस हो अनि मर्स मिडल इस्टमा जुन भाइरस फैलिएको थियो त्यो पनि सेम भाइरस हो हैन तर अहिले यो कोभिड-19 कसरी फरक छ भने किनकि हाम्रो बडी कहिले पनि पहिला योसँग एक्सपोज भएको छैन भनेपछि यो नितान्त नयाँ भाइरस हजुर एकदम नयाँ भाइरस भएर एउटा बडीको इम्युनिटी जुन चाहिँ फाइट गर्ने क्षमता हुन्छ त्यो कसरी गर्ने अनि कतिको स्ट्रङ छ यो भाइरस के गर्न सक्छ त्यो चाहिँ हाम्रो बडीलाई चाहिँ अलि गाह्रो भइरहेछ हैन अनि सिमिलरली साइन्टिस्टहरूले पनि रिसर्च गर्दैछ तर यो भाइरस एकदम नयाँ भएर उहाँहरूले पनि अब यु नो अनगोइङ स्टडी छ तर अहिले
कम्प्लिट कन्क्लुजनमा ल्याउनको लागि कि के हुन सक्छ यो भनेर चाहिँ अलि गाह्रो छ। अब मैले एउटा इक्जाम्पल दिन सक्छु हाम्रो दर्शकबिनलाई, स्पेसली किनकि हाम्रो आर्मीको ब्याकग्राउन्ड धेरै छ। अब इक्जाम्पलमा जब हामी ब्याटल फिल्डमा जान्छौँ, यदि हामीलाई एनिमीको बारेमा थाहा छ कि कस्तो के छ, तिनीहरूको क्यापासिटी के छ, के इक्विपमेन्ट छ तिनीहरूसँग, एम्युनिसन्स के छ, त्यसको हिसाबले हामीले प्लान गर्न सक्छौँ कि कसरी फाइट गर्ने त्यसलाई भनेर हैन। तर कुनै यस्तो सिचुएसन आउँछ जसमा कि हामीलाई अचानक अट्याक हुन्छ सपोज, अनि एनिमीको बारेमा केही थाहा छैन भने त्यो बेला चाहिँ सिचुएसन अलि डिफरेन्ट हुन्छ, गाह्रो हुन्छ माइन्ड र बडी दुइटैलाई। त यो चाहिँ एउटा कम्पेरिजन हो कि यो भाइरस एकदम नयाँ छ हाम्रो बडीको लागि, अनि हाम्रो बडी कहिले पनि एक्सपोज भएको छैन, त्यही भएर अहिले फाइट गर्न चाहिँ गाह्रो परिरहेको छ। भनेको तात्पर्य के निस्क्यो भन्दाखेरि यो ह्युमन्समा एकदमै नयाँ खालको भाइरस भएको हुनाले मेडिकल साइन्सले रिसर्चरहरूले यसको क्यारेक्टरिस्टिक्सको बारेमा अझै पनि स्टडी गर्दैछन्। त्यस कारणले तपाईँले दिनुभएको एउटा दुश्मनसँग लड्नको लागि आर्मीले चाहिँ अब यदि सबै कुरा थाहा छ भने सजिलोसँग लड्न सक्ने भयो, तर चाहिँ एउटा कम्प्लिटली नयाँ दुश्मन छ भने त्यसलाई चाहिँ त्यसको बारेमा राम्रोसँग चाहिँ अध्ययन गर्नको लागि केही समय लाग्ने भएको हुनाले अहिले चाहिँ मेडिकल साइन्सले यति फड्को मारे तापनि यसमा चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ यो कोरोना भाइरस विरुद्धमा हामी सफल नभएको एउटा कारण चाहिँ त्यो भयो हैन। ओके, धन्यवाद। यो कोरोना भाइरसको एकबाट चाहिँ अर्कोमा सर्ने विषयवस्तुमा कुरा गर्नुपर्दाखेरि यसको चाहिँ सुरुवात वुहान प्रोभिन्समा, चाइनाको वुहान प्रोभिन्सबाट चाहिँ यो एउटा चाहिँ अनुमानको आधारमा चाहिँ ब्याटबाट चमेराबाट चाहिँ व्यक्तिहरूमा सरेको भन्ने सुनिन्छ। सायद यो कुरा प्रमाणित त छैन। ह्युमनमा लागिसकेपछि यो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने विषयमा कसरी सर्छ भन्नेमा अलिकति हजुरले डाक्टर जीवनलाई चाहिँ खुलासा पारिदिनुहोस् न। हजुर, सो यो भाइरस चाहिँ मेनली चाहिँ हामीले चाहिँ एरिसोलर जेनेरेटेड भन्छ, जो चाहिँ अब हाम्रो श्वास चाहिँ श्वास प्रश्वास, हजुर, अब हाँची गर्दा खोकी गर्दा हजुर थुकको पार्टिकल्सहरूमा चाहिँ भाइरसहरू चाहिँ मेनली चाहिँ त्यसमा देखिन्छ र त्योको थ्रु सर्ने हो। हजुर, भनेपछि यो एउटा संक्रमित भएको व्यक्तिले स्नेज गर्दाखेरि, खोक्दाखेरि अथवा भनौँ न अब एकदमै नजिकमा चाहिँ अब बोल्दाखेरि यदि चाहिँ ड्रपलेट्सहरू गयो भने त्योबाट चाहिँ अर्को व्यक्तिहरूमा संक्रमण चाहिँ हुन्छ त्यसको थ्रु। हजुर, यसको जस्तो अब अलिकति कम्प्लिकेसनको कुरा गर्नुपर्दाखेरि अन्य भाइरस भन्दा यो डिटेक्ट हुन चाहिने यसको जुन एउटा समय चाहिँ निकै लामो छ हैन, गर्दाखेरि सिम्पटमहरू कति समयमा देखा पर्छ र चाहिँ के कस्ता सिम्पटमहरू, लक्षणहरू कोरोना भाइरसको, त्यस बारेमा पनि डाक्टर जीवन अलिकति खुलासा पारिदिनुहोस् न। हजुर, सो हामीले चाहिँ एउटा टर्म चलाउँछौँ इन्क्युबेसन पिरियड। त्यो भनेको चाहिँ जब चाहिँ त्यो भाइरस मानिसमा जान्छ र कति समयमा चाहिँ त्यसको अब सिम्पटम्सहरू, लक्षणहरू चाहिँ जतिखेर देखा पर्छ त्यसलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। हजुर, र यो भाइरसको चाहिँ 5 दिन 6 दिन चाहिँ इन्क्युबेसन पिरियड हुन्छ। हजुर हजुर, त्यो कारणले चाहिँ अब कति बिरामीहरूलाई चाहिँ त्यो भाइरसभित्र गएपछि पनि असिम्टोमेटिक केही लक्षणहरू नदेखिने हुनसक्छ। अनि पछि चाहिँ त्यो कारणले चाहिँ यो भाइरसलाई डिटेक्ट गर्न अलिकति गाह्रो हुन्छ, किनकि त्यो मान्छेमा केही लक्षणै नभएको कारणले हजुर ऊ मान्छेले अब टेस्ट नै नगर्न सक्छ। हजुर, र त्यही क्रममा चाहिँ अब ऊ मान्छेले चाहिँ अरूलाई स्प्रेड गर्न सक्छ। हजुर, यसको लक्षणको कुरा गर्नुपर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले सुरुका दिनमा यसको लक्षणहरू भनेको ज्वरो आउने, खोकी लाग्ने, निरन्तर खोकी लाग्ने र साथै चाहिँ गन्ध नआउने र चाहिँ मुखमा चाहिँ खानाको स्वाद पनि थाहा नपाउने भनेर इनिसियल स्टेजमा चाहिँ यो लक्षणहरू चाहिँ समावेशी गरेको थियो। त्यसमा चाहिँ अहिले भने 4-5 महिनाको अन्तराल भइसक्यो, त्यसमा थप केही लक्षणहरूलाई चाहिँ समावेश गरेको जानकारी हजुरलाई छ कि?
हजुर सो मेन 4 अब सिम्पटम्सहरुमा चाहिँ मेन चाहिँ ज्वरो नै छ हजुर एकदमै अब कोरोना लागेको लगभग 70% जति बिरामीहरुलाई चाहिँ ज्वरो देखिने ओके त्यो छ अनि चाहिँ खोकी चाहिँ ड्राई कफ हकार चाहिँ नआउने तर खोकी चाहिँ लाग्ने चाहिँ हाम्रो यहाँ युके मा चाहिँ गाइडलाइन्समा चाहिँ खोकी खोकी जो चाहिँ मोर देन 1 घण्टा भन्दा बढी एक दिनमा चाहिँ लाग्ने कन्टिन्युअस कफ हजुर त्यस्तो सिम्पटम्सहरु आउने अनि प्लस त्यो सास के रे गन्ध र हजुर स्वादको टेस्ट अल्टर हुने हजुर त्यो चाहिँ मेन सिम्पटम्सहरु धेरैमा चाहिँ यो सिम्पटम्सहरु देखिन्छ तर अरु सिम्पटम्सहरु जस्तै कसैलाई चाहिँ अब झाडा पखला हुने ओके हजुर डायरियाहरु हुने हजुर कसैलाई चाहिँ अब मसल एकदमै जिउहरु आँगठिन बेसरी दुख्ने एकदमै दुख्ने हजुर अनि चाहिँ कसैलाई चाहिँ अब अलिकति डाबरहरु स्पेशली बच्चाहरुमा चाहिँ यो चाहिँ कोल्ड प्लान्ट भन्छ कतिमा चाहिँ त्यो खुट्टातिर चाहिँ रातो रातो डाबरहरु त्यस्तो नि देखा पर्ने हजुर ओके भनेपछि अझै थप त्यसमा चाहिने लक्षणहरु चाहिँ अझै थपिँदै गएको चाहिँ देखा पर्यो डाक्टर बाला यो हजुर अलिकति यो स्प्रेड अफ इन्फेक्सन मा चाहिँ अलिकति एड गर्न चाहन्छु जीवनले भनेको एकदम सही हो कि यु नो मेनली चाहिँ रेस्पिरेटरी हुन्छ नि लङ्सबाट आउने अब ड्रपलेट इन्फेक्सन भन्छ हामीले त्यो चाहिँ अब थुकले खोकी लाग्दा अथवा स्निजिङ हैन अब हांचु गर्दा त्यसले सर्छ तर अर्को इम्पोर्टेन्ट कुरा छ कि जुन मनुष्यलाई या मानिसलाई इन्फेक्सन भएको छ उसको उले युज गरेको जुन वस्तु हुन्छ जस्तो सामानहरु त्यसमा पनि यदि इन्फेक्ट लागेछ भने चाहिँ त्यसले पनि लाइक सराउन्डिङ सर्फेसेस सक्छ हैन त्यो एउटा हो हैन अनि अर्को कुरा सिम्पटम्स वाइज जीवनले भनेको एकदम राइट छ अब कमन सबभन्दा कमन त अब ज्वरो आउने खोकी लाग्ने भयो तर हामीले चाहिँ म किनकि एल्डरली केयरमा काम गर्छु त्यही भएर एटिपिकल सिम्पटम्स पनि हामीले देख्छ हैन एल्डरली पेशेन्टमा जसमा कि तिनीहरु जस्ट मतलब कन्फ्युज भएर आउन सक्छ हजुर जस्ट कन्फ्युजन हुन सक्छ हैन अनि होल बडी एक त्यति मात्रै हेडेक्स पनि एउटा कमन सिम्पटम हो हेडेक अनि सेन्स अफ स्मेल जुन स्मेल र टेस्ट जान्छ त्यो धेरै पेशेन्टले रिपोर्ट गरेछ हैन बट that might not be the first time कि सुरुमा भक्कर हुने सिम्पटम म नहुन सक्छ आफ्टर 1 वीक त्यो छ हजुर यो जस्तो यो लक्षण एउटा व्यक्ति संक्रमित भइसकेपछि लक्षण देखा पर्ने इन्क्युबेसन पिरियडको कुरा चाहिँ डाक्टर जीवनले गर्नुभयो त्यसमा चाहिँ अब 1 देखि 14 दिनसम्म पनि लाग्छ भन्ने कुराहरु छन् हैन गर्दाखेरि यो लक्षण देखा नपर्ने हुनाले एउटा चाहिँ सम्पूर्ण स्वस्थ व्यक्तिले पनि जसलाई अलरेडी इन्फेक्सन भइसकेको छ तर लक्षण देखा नपरेको हुनाले त्यो व्यक्तिले समाजमा आफ्नो परिवारदेखि लिएर अन्य धेरै चाहिँ अब जसको सम्पर्कमा आउँछ उसलाई पनि यो रोग चाहिँ स्प्रेड गर्ने सम्भावना धेरै देखिने भयो हजुर त्यसकारणले अब यो लकडाउन अथवा आइसोलेसनको चाहिँ हजुर म लकडाउन अब किन गभर्नमेन्टले अथवा युके सरकारले अथवा दुनिया भरै सबैले किन लकडाउन गरेछ भने कि मेन फोकस थियो मेन एम थियो कि यो इन्फेक्सनलाई स्प्रेड हुनेदेखि अरूलाई सर्नेदेखि रोक्नको लागि मेन थियो किनकि अब सबैको इम्युनिटी डिफरेन्ट छ सबैको बडीको क्षमता कसरी रोगसँग लड्ने क्षमता चाहिँ फरक छ त्यसले गर्दा अब एभिडेन्स छ कि फर एक्जाम्पल इटालीमा पहिला गभर्नमेन्टले एउटा सिटीमा सबैलाई टेस्ट गर्यो त्यसमा चाहिँ 60% जुन इन्डिभिजुअल्स थियो उहाँलाई पोजिटिभ थियो कोरोना भाइरस तर कुनै सिम्पटम पनि थिएन त लकडाउनको मेन उद्देश्य हो कि स्प्रेडदेखि बचौं अब कुनै हेल्दी मान्छे उसले भाइरस क्यारी गर्न सक्छ तर उसको कुनै सिम्पटम छैन अनि उहाँले सोच्ला कि म त ठिकै छु म बाहिर निस्किन्छु तर उहाँले चाहिँ त्यो भाइरसलाई अरूलाई सार्न सक्छ त त्यो इम्पोर्टेन्ट छ कि
घरमा बस्ने अनि 2 मिटर डिस्टेन्स राख्ने मेन्टेन गर्ने त्यो एकदमै इम्पोर्टेन्ट छ एकदमै इम्पोर्टेन्ट छ अनजानेमा संक्रमण लागिसके तापनि चाहिँ यो लक्षण देखा नपर्ने हुनाले धेरै नै सर्ने सम्भावना छ त्यसकारणले चाहिँ गभर्नमेन्टको गाइडलाइन्स 2 मिटर डिस्टेन्स लकडाउनको सबै नियमहरू पालना गर्न अहिलेको अवस्थामा यो संक्रमणलाई फैलिनुबाट रोक्नका लागि एकदमै जरुरी छ डाक्टर बालाले लकडाउनको र आइसोलेसनको कुरा गर्ने क्रममा अहिले यो कार्यक्रम इङ्ल्यान्डमा चाहिँ रेकर्डिङ भइरहेको छ त्यसकारणले यो कार्यक्रममा हामीले समावेश गर्ने धेरै विषयवस्तु चाहिँ नि इङ्ल्यान्ड देशलाई चाहिँ मध्यनजर राखेर हामीले जानकारीहरू दिनेछौँ गर्दाखेरि मैले अहिले डाक्टर जीवनलाई प्रश्न सोध्न चाहेको अहिले पछिल्लो समयमा इङ्ल्यान्ड सरकारले लकडाउनलाई चाहिँ अलिकति खोल्दै गएको अवस्था छ हैन गर्दाखेरि मान्छेहरू बिस्तारै चाहिँ नि सामान्य जीवनमा फर्किने क्रममा छन् र आफ्नो दैनिकी जीवनमा रोजगारमा फर्किनु पर्ने अवस्था पनि छ गर्दाखेरि यो कोरोनाको आतंक अझै पनि सर्वसाधारणमा विद्यमान छ गर्दाखेरि कसरी कोरोना भाइरस लाग्नुबाट कसरी हामीले आफूलाई जोगाउने विशेष त जब हामी चाहिँ सामान्य जीवनतिर फर्किने अवस्थामा छौँ रोजगारीमा दैनिकी जानु पर्यो कतिपय अवस्थामा पब्लिक ट्रान्सपोर्टहरू चाहिँ हामीले लिनु पर्यो गर्दाखेरि हजुरको सुझावमा कसरी एउटा व्यक्तिले आफूलाई चाहिँ यी विभिन्न परिस्थितिमा कसरी आफूलाई रोगबाट लाग्नुबाट बचाउने र एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँको अनि पछि चाहिँ अब के छ भने चाहिँ अब लकडाउन खुले तापनि कोरोना भाइरस चाहिँ अहिले पनि छ प्रेजेन्ट हामीमा प्रेजेन्ट छ र एकदमै त्यो पहिलाको जुन चाहिँ प्रिकसन अहिलेसम्मको गाइडलाइन्सहरू छ त्यो चाहिँ हामीले फलो गरिराखेको हुनुपर्छ होइन त्यसमा चाहिँ सबभन्दा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ अब ह्यान्ड हाइजिन मेन्टेन हजुर अब केही सामानहरू छोएपछि कोही अरू मानिसहरूसँग कन्ट्याक्ट भएपछि चाहिँ हात धोएर त्यसमा भाइरसहरू छ भने चाहिँ त्यसलाई ह्यान्ड वास गरेर चाहिँ आफ्नो हात सफा राख्ने ह्यान्ड सेनिटाइजर युज गर्ने अनि अर्को चाहिँ गाइडलाइन चाहिँ अब सोसल डिस्टेन्सिङ त्यो चाहिँ अब 2 मिटर्सको चाहिँ त्यो डिस्टेन्स चाहिँ एकदमै याद राख्ने त्यो चाहिँ मेन्टेन गर्ने पब्लिक प्लेसेसमा गएको बेलामा अनि पछि चाहिँ अब अरू गाइडलाइन्सहरू चाहिँ अब फेस मास्कहरूको त्यस्तो कुराहरू नि छ र यसमा चाहिँ केही एभिडेन्स चाहिँ छ अब त्यो फेस मास्क लगाएकोमा चाहिँ कोरोना भाइरसको ट्रान्समिसन चाहिँ अलिकति कम हुने भन्ने एभिडेन्स छ त्यो स्टेप नै हामीले लिन सकिन्छ र अहिले युकेमा स्पेसली इङ्ल्यान्डमा चाहिँ अब काममा नि अब डिफ्रेन्ट पिपिइज पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू अब प्रोभाइड गरिरहेको हुन्छ अनि त्यो कुरा चाहिँ अब हामीले एकदम सिरियसली एकदम रुल अनुसार फलो गरेर युज गर्नु पर्यो हजुर भनेपछि सबैभन्दा महत्त्वपूर्ण संक्रमणलाई फैलिन नदिनको लागि ह्यान्ड हाइजिन हामीले साबिकको भन्दा बढी चाहिँ हामीले हातहरू धुनु पर्यो हैन त्यसमा चाहिँ अब साबुन पानीले बेसरी हात धुनु पर्यो र गभर्नमेन्टको गाइडलाइन्सलाई फलो गर्नु पर्यो डाक्टर बाला यो यसै नै अलिकति अझै विस्तारमा चाहिँ हामीले छलफल गर्नु पर्दाखेरि अब दैनिकीको बाध्यता आफ्नो ठाउँमा छ गर्दाखेरि सरकारले विभिन्न देशमा फरक फरक ठाउँमा आफ्नो खालको चाहिँ सरकारले चाहिँ नियमहरू केही बाँधेको छ गर्दाखेरि डाक्टर जीवनले भनेको दुईटा विषयवस्तु एउटा चाहिँ ह्यान्ड हाइजिनलाई चाहिँ एकदमै उच्चतम स्तरमा राख्ने हैन दोस्रो चाहिँ अब वर्क प्लेसमा चाहिँ अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी भनिन्छ त्यसको प्रयोग गर्ने र चाहिँ फेस मास्कको प्रयोग गर्ने भन्ने कुराहरू पनि आएको छ यसमा हजुरले अरू केही थप केही उपाय हाम्रो नेपाली सर्वसाधारणले अपनाउने केही भन्नु अब लकडाउन खुल्दैछ अनि धेरै मानिसहरू बाहिर निस्किँदै हुनुहुन्छ हैन अनि त्यसले गर्दा गभर्नमेन्टले अहिले मन्डेदेखि नयाँ नियम लागू गर्दैछ त्यसमा कि फेस कभरिङ जुन कि हजुरहरूले घरमै बनाउन सक्नुहुन्छ कुनै पनि कपडाको बनाएर त्यो युज गर्ने अनि त्यो एकदम इम्पोर्टेन्ट छ त्यो युज गर्ने अनि पब्लिक ट्रान्सपोर्ट स्पेशली हैन पब्लिक ट्रान्सपोर्टमा सबैमा त्यो फेस मास्क युज गर्ने हाम्रो वर्क प्लेसमा पनि अहिले हामीलाई नयाँ
जस्ट रिसेन्टली अहिले एकदम नयाँ आछ कि हामीलाई फेस मास्क अल द टाइम युज गर्ने भनेर हैन त्यो पहिला थिएन अहिले चाहिँ त्यो नयाँ आछ प्लस अर्को इम्पोर्टेन्ट कुरा फेस मास्कको के छ भने हजुरले फेस मास्क लगाएपछि त्यसलाई टच नगर्ने त्यो इम्पोर्टेन्ट छ हैन किनकि हाम्रो हात जुन हुन्छ फिङ्गर्स त्यो सबभन्दा मैलो हुने त्यही हो सबभन्दा इन्फेक्सन स्प्रेड गर्ने ह्यान्ड्सले पिकअप गर्ने किनकि सबैतिर हातले छोइन्छ त्यही भएर फेस मास्क लगाएपछि त्यो टच नगर्ने हैन अनि हजुर जब घर फर्किनुहुन्छ त्यो बेला त्यो फेस मास्कलाई कि त धुन पर्यो कि डिस्पोज गरेर नेक्स्ट डे नेक्स्ट टाइम युज गर्दा चाहिँ नयाँ फेस मास्क लगाउने युज गर्नु पर्यो त्यो इम्पोर्टेन्ट छ सोशल डिस्टेन्सिङ भेरी भेरी इम्पोर्टेन्ट हैन एकदम इम्पोर्टेन्ट छ किनकि यो मैले रिपिट गरिरहेको छु कि मेन एम के छ भने स्प्रेडलाई भन्ने कि हामीसँग ट्रिटमेन्ट छैन हैन अनि हामीलाई यो पनि हामीले प्रेडिक्ट पनि गर्न सक्दैन कि भाइरस लागेपछि कुन मानिसलाई कस्तो रियाक्ट हुन्छ उहाँ बाँच्नुहुन्छ कि के हुन्छ त्यो पनि हामीले प्रेडिक्ट गर्न सक्दैन हैन किनकि सबैको बडी डिफरेन्ट छ जस्तो रुगाखोकी लाग्दा कसैलाई लाग्छ कसैलाई लाग्दैन रुगाखोकी हैन जस्ट लाइक द सेम त्यही भएर मेन प्रिकसन्स लिन एकदम इम्पोर्टेन्ट छ सोशल डिस्टेन्सेस अनि आई थिंक एभिडेन्स छ कि 2 मिटर डिस्टेन्स भयो भने स्प्रेड चाहिँ हुँदैन भने हैन अनि रेगुलर ह्यान्ड वाशिङ मेन त्यही हो अनि कुनै पनि यदि हजुर कुनै कोरोना भाइरस लागेको मानिससँग भेट्नुहुन्छ भने अगेन 2 मिटर डिस्टेन्स राख्नु भयो तर अनि त्यो पेशेन्टले पनि आफ्नो एरियालाई क्लिन गर्ने सो डिसइन्फेक्टेन्टले जस्तो अब टच गरेको सर्भिसेसहरू त्यो क्लिन गर्ने त्यो मेन हो हैन भनेपछि यसको महत्त्वपूर्ण पाटो भनेको हाइजिन ह्यान्ड हाइजिन राम्रो राख्नु पर्यो र फेस कभरिङ्सहरू चाहिँ नि डाक्टर बालाले भनेअनुसार इङ्ल्यान्डमा सोमबारदेखि हैन त 15 जुनदेखि इङ्ल्यान्डमा चाहिँ नि अनिवार्य यदि तपाईहरु पब्लिक ट्रान्सपोर्टमा चाहिँ आवाजावट गर्नुहुन्छ बसमा ट्रेनमा तपाईले अनिवार्य चाहिँ फेस मास्क फेस कभरिङ्सहरू लाउन जरुरी छ अन्यथा त्यो नियमलाई फलो नगरेको खण्डमा सरकारले इङ्ल्यान्डमा चाहिँ नि जरिवाना पनि लगाउने निर्णय गरेको छ सम्पूर्ण विधि गरिसक्दा पनि यदि कुनै व्यक्तिलाई कोरोना भाइरसको लक्षणहरू एक अथवा बढी देखा परेको खण्डमा अब हामी टेस्टिङको लागि जानु पर्यो हैन त टेस्टिङ पनि इङ्ल्यान्डमा सुरुका दिनहरुमा चाहिँ नि त्यति राम्रोसँग उपलब्ध थिएन तर अहिले पछिल्लो समयमा टेस्ट उपलब्ध गराएको छ यो टेस्टको बारेमा अलिकति खुलासा पार्दिनुस् न यो दुई खालको टेस्ट हुन्छ भन्ने सुनिन्छ यसमा के छ यो कस्तो खालको टेस्ट गरेपछि कोरोना भाइरस लागेको अथवा नलागेको चाहिँ प्रश्न हुने हो हजुर अब मैले अहिले यो करेन्ट जुन रेकमेन्डेसन छ गभर्नमेन्टको त्यसको बारेमा भन्छु अहिलेको करेन्ट इङ्ल्यान्डमा के रेकमेन्डेसन छ भने जुन पनि मानिसलाई सिम्पटम्स छ भने इररिस्पेक्टिभ अफ एज हैन जुन पनि एज ग्रुपको उहाँहरूले टेस्टको लागि रिक्वेस्ट गर्न सकिन्छ हजुर अनि त्यसको लागि कि त 119 फोन गर्नु पर्यो अथवा NHS वेबसाइट /coronavirus भन्ने छ वहाँ गएर पनि उहाँले कन्ट्याक्ट गर्न मिल्छ हजुर यो दुईटा मात्रै छ वेबसाइट हैन अहिलेको लागि अब टेस्टको रिजल्ट टेस्ट चाहिँ 100% पोजिटिभ हुन्छ भनेर छैन हजुर जस्तो डाक्टर जीवनले भन्नुभयो इन्क्युबेसन पिरियड हैन त इन्क्युबेसन पिरियड जस्तो सिम्पटम्स आएपछि मात्रै अब जस्तो अप टु डे 5 अफ द सिम्पटम्स त्यो बेला चाहिँ हजुरको स्वाब पोजिटिभ हुन सक्छ हैन तर अब स्वाब नेगेटिभ छ भने पनि हजुर त्यसको मतलब यो होइन कि तपाईलाई कोरोना भाइरस थिएन ओके देयर इज अ पोसिबिलिटी हाम्रो फर एक्जाम्पल हाम्रो हस्पिटलमा हुन्छ सो सिम्पटम्स आउँछ पेशेन्टको हैन सिम्पटम्स हामीले हिस्ट्री लिँदाखेरि सोध्दाखेरि के सिम्पटम थियो भने त्यो सिम्पटम सबै मिल्छ कोरोना भाइरससँग कि ठ्याक्क मिल्छ तर कहिले स्वाब नेगेटिभ हुन्छ राइट त्यो चाहिँ अब फल्स नेगेटिभ भयो मतलब कि हजुर त्यो पनि किनकि एभ्री टेस्ट सबै 100%
पोजिटिभ हुँदैन हैन। भनेपछि मैले बिचमा इन्टरजेक्ट गरेँ डाक्टर बाला, पोजिटिभ आयो भने अब पोजिटिभै भइहाल्यो, अनि टेस्टको रिजल्ट नेगेटिभ आए पनि हामी ढुक्क नहुने अवस्था हो त? त्यसमा अब डिपेन्ड गर्छ हजुरको सिम्पटम कस्तो थियो हैन। इफ हाम्रो एकदम हाई सस्पिसन थियो, एकदम ठुलो शंका थियो कि यो पेशेन्टलाई कोरोना भाइरस हुन सक्छ, नेगेटिभ आए पनि हामीले ट्रिट एज कोरोना इन्फेक्सन हैन। त त्यसमा अब कुनै आफ्टर इफेक्ट अथवा कस्तो रिकभरी हुन्छ त्यसमा कुनै डिफरेन्स हुँदैन, मलाई लाग्दैन त्यसमा कुनै डिफरेन्स हुँदैन प्रोग्रेसन अफ द डिजिजमा हैन। किनकि त्यो त एउटा टेस्ट मात्रै हो जान्नको लागि कि कोरोना भाइरस थियो कि थिएन भनेर, त्यो एउटा टेस्ट हो हैन। अनि टेस्टमा हाम्रो कन्ट्याक्ट ट्रेसिङ पनि स्टार्ट गरेछ अहिले गभर्नमेन्टले हैन। अब हजुरको यदि भाइरस पोजिटिभ आयो भने त्यसपछि हजुरलाई चाहिँ आफ्नो कोसँग कन्ट्याक्ट भएको थियो सबैको इन्फर्मेसन दिनु हजुर उहाँले माग्नुहुन्छ अनि उहाँलाई हजुरले दिन पर्छ। अनि दिएन भने त्यो चाहिँ एउटा हजुरको लिगल फाइन पनि हुन सक्छ। त्यसो लिगल रिक्वायरमेन्ट अहिले गभर्नमेन्टले बनाएको छ। डाक्टर बालाले दिएको जानकारीको आधारमा यदि संक्रमणको लक्षण देखा पर्यो भने दुईटा माध्यमबाट चाहिँ हामीले कोरोनाको टेस्ट बुक गर्न सकिन्छ। एउटा चाहिँ हामीले 119 मा हामीले कल गरेर टेस्ट बुक गर्न सकिन्छ। भनेपछि अनलाइन सुविधा यदि कसैको इन्टरनेट छ भने उहाँले चाहिँ नि वेबसाइट छ एउटा, म हाम्रो दर्शकहरूको लागि चाहिँ पुरो वेबसाइटको चाहिँ नि लिंक भन्छु मैले, एड्रेस www.nhs.uk/coronavirus। यहाँ यो लिङ्कबाट पनि तपाईले चाहिँ नि टेस्ट बुक गर्न सक्नुहुन्छ। र डाक्टर बालाले यो अहिले इङ्ल्यान्डमा टेस्ट एन्ड ट्रेस भन्ने एउटा उस गरेको छ, सुरु गरेको छ यहाँको सरकारले। त्यसमा चाहिँ नि अब टेस्ट गर्ने र पोजिटिभ फेला परेको खण्डमा मार्फत कि टेक्स्ट मार्फत कि चाहिँ इमेल मार्फत सम्पर्क गर्नेछ। यो अलिकति पछिल्लो समयमा यो डिटेल्सहरुमा चाहिँ नि अलिकति माग्ने क्रममा चाहिँ फ्रडस्टरहरूले पनि निकै चाहिँ नि बिगबिगी भएको हुनाले यो नम्बर मैले यहाँहरु समक्ष राख्न चाहे। यदि तपाईहरुलाई कल आउँछ भने एनएचएस ट्रेस एन्ड टिमको नम्बर यो नम्बरबाट तपाईहरुलाई कल आउनेछ। नम्बर रहेको छ 03-000-135-000। यो नम्बरबाट मात्र तपाईलाई कल आउँछ। अन्य कुनै अरु नम्बरबाट तपाईहरुलाई कल आएको छ र तपाईको पर्सनल डिटेल्सहरु मागेको छ भने कृपया तपाईहरुले आफ्नो व्यक्तिगत डिटेलहरु पर्सनल डिटेलहरु नदिनु होला। र तपाईलाई टेक्स्ट मेसेज आउँछ भने यो आउँछ एनएचएस ट्रेसिङ भन्ने नाम गरेर चाहिँ तपाईलाई चाहिँ टेक्स्ट मेसेज आउँछ अथवा तपाईहरुलाई चाहिँ इमेल आउनेछ। र तपाईले यो माध्यमबाट यो तीनवटा माध्यमबाट तपाईहरुलाई सम्पर्क भएको छ भने अनिवार्य तपाईहरुले सम्पूर्ण डिटेल तपाईहरुले दिनुपर्ने छ। तपाईले तत्कालै यो सम्पूर्ण डिटेलहरु दिनु भएन भने तपाईलाई चाहिँ युके सरकारको नियम कानुन अनुसार फाइन हुने सम्भावना छ हुन्छ। यो चाहिँ भाइरसलाई चाहिँ स्प्रेड हुनबाट रोक्नको लागि यो चाहिँ सरकारले यो पाइला चालेको गर्दाखेरि यो टेस्टिङ भयो। टेस्टिङ भइसकेपछि मानव कुनै एउटा व्यक्तिलाई चाहिँ पोजिटिभ कोरोना भाइरस पोजिटिभ देखा परिसकेपछि एउटा सर्वसाधारणले जान्न चाहेको विशेषतः इङ्ल्यान्डमा हामीले इङ्ल्यान्डको चाहिँ सन्दर्भमा कुरा गर्दैछौँ। यसको उपचारको के कस्तो चरणहरु छ डाक्टर जीवन? यसमा चाहिँ मानव कुनै व्यक्ति चाहिँ पोजिटिभ देखा परेर त्यो व्यक्ति चाहिँ हस्पिटलमा भर्ना हुनुपर्ने देखियो र हस्पिटलमा गइसकेपछि यो उपचारको चरणहरु यसमा अब कोरोना भाइरसको कुनै पनि उपचार अहिलेसम्म निस्केको छैन भन्ने कुरा हामी सबैलाई विदित छ। गर्दाखेरि हस्पिटल लैसकेपछि यसको उपचार के छ त? के चाहिँ उपचारमा राखिन्छ? यसको स्टेजेसहरु बारेमा भनिदिनुस् न। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ अब कोरोना चाहिँ धेरै सबैलाई लाग्छ, लागेपछि चाहिँ सबैलाई गाह्रो बनाउँछ भन्ने चाहिँ छैन। हजुर, एकदमै थोरै मात्र पर्सेन्टेज मानिसहरूलाई मात्र यसले चाहिँ एकदमै साह्रो बनाउने हो। तर धेरै जस्तो मान्छेहरूमा चाहिँ यो चाहिँ एकदम माइल्ड अलि रुखाखोकी लागेको सिम्पटम्सहरू जस्तो मात्र हुन्छ। हजुर,
अनि पछि चाहिँ के हामीले यसलाई चाहिँ के भन्छ सेल्फ लिमिटिङ आफू नै रिजल्भ भएर जाने ओके र धेरै जस्तो सिम्पटम्स चाहिँ अब दोस्रो हप्तामा लागेको दोस्रो हप्तापछि चाहिँ सिम्पटम्सहरू सुरु हुन्छ र एक हप्तापछि चाहिँ सिम्पटम्सहरू रिजल्भ हुन्छ हुँदै जान्छ तर कति सानो पर्सेन्ट मानिसहरूमा चाहिँ सेकेन्ड हप्तादेखि चाहिँ अलिकति गाह्रो मेनली अब सासको हजुर निमोनियाहरू या चाहिँ अब हामीले एआरडिएस हजुर भन्ने शब्द चलाउँछौँ जसमा चाहिँ अब पानीहरू लिक भएर चाहिँ फोक्सोमा त्यसले गाह्रो गर्छ र कुनै मान्छेले चाहिँ कोरोना लागेपछि चाहिँ गाह्रो हुँदै गयो भने चाहिँ उनीहरूले चाहिँ अब स्वास्थ्य कर्मीहरू या चाहिँ यहाँ चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट गएर चाहिँ हामीलाई चेक गराउनु पर्यो हजुर सो जतिखेर त्यो मान्छे चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा गएपछि चाहिँ उहाँको चाहिँ असेसमेन्ट हुन्छ उहाँ चाहिँ डक्टरले चाहिँ अब एक्जामिन गर्नुहुन्छ छाती सुन्नुहुन्छ उहाँको अक्सिजन लेभल के छ ब्लड टेस्टहरू के छ त्यो सबै असेसमेन्ट गरेपछि चाहिँ बल्ल बिरामीको कस्तो हालत छ भनेर चाहिँ थाहा पाइन्छ कुनै कुनै बिरामीको अब अक्सिजन लेभल ठिकै पनि हुनसक्छ उहाँलाई चाहिँ अब अलिकति गाह्रो छ भने चाहिँ नर्मल हस्पिटल वार्डमा गएर राखिन्छ हजुर तर अब कुनै कुनैलाई चाहिँ अब एकदम साह्रो परेछ उहाँको चाहिँ फोक्सोले एकदम राम्ररी काम गरेको छैन हजुर उहाँलाई चाहिँ एकदम अक्सिजन चाहिएको छ भने चाहिँ सानो प्रतिशत अक्सिजन चाहिँ वार्डमा नर्मल वार्डमा नै दिन सक्छ ओके तर डिस्पाइट त्यो गर्दा गर्दा नि अब उहाँको अक्सिजन लेभल चाहिँ माथि पिकअप भएन भने चाहिँ कति सानो प्रतिशत मानिसहरूलाई चाहिँ आइटियुमा लैजान नै पर्ने सम्भावना हुन्छ आइटियुमा चाहिँ अलिकति धेरै अमाउन्ट अक्सिजनहरू दिन सकिन्छ हजुर तर धेरै जस्तो मानिसमा चाहिँ एकदम माइल्ड एकदमै सानो त्यो नर्मल हाम्रो रुखाखोकी लागे जस्तो भएर चाहिँ रिजल्भ हुन्छ हजुर भनेपछि कोरोना भाइरस लागेको चाहिँ यदि पोजिटिभ भएको खण्डमा पनि बडो सानो प्रतिशत डाक्टर जीवनले भन्नुभयो व्यक्तिहरू मात्र चाहिने हस्पिटल जानुपर्ने अवस्था आउँछ धेरै जस्तो मैले यो तथ्याङ्क WHO को तथ्याङ्क हेर्दाखेरि उहाँले भने जस्तै चाहिँ लागेको 80% कोरोना पोजिटिभ केसेसहरू चाहिँ घरमै निको हुन्छन् र सामान्य जीवनतिर फर्किन्छन् भनेपछि 20% व्यक्तिहरू मात्र चाहिँ हस्पिटलाइज गर्नुपर्ने अवस्था हुन्छ गर्दाखेरि भनेपछि डाक्टर जीवनको भनाइमा हस्पिटलाइज भइसकेपछि धेरै जस्तो उपचार चाहिने वार्डबाट नै सुरु हुन्छ र वार्डबाट नै चाहिँ उहाँहरू डिस्चार्ज हुनुहुन्छ यसमा अझै जस्तो कि डाक्टर जीवनले भन्नुभयो अब पहिला हाम्रो गभर्नमेन्टको गाइडलाइन्स पनि त्यही थियो हैन कम्युनिटीमा सिम्पटम्स छ भने त्यसलाई टेस्ट गरेको थिएन हजुर ओन्ली हस्पिटल जुन पेशेन्ट आइरहेको थियो तिनीहरू मात्रै टेस्ट गरेको थियो त्यो बेला त अब टेस्ट किट पनि अलि लिमिटेड थियो त्यही भएर त्यस्तो स्टार्ट गर्यो होला हैन अब कम्प्लिटली एग्री हैन 80% चाहिँ सेल्फ लिमिटिङ हुन्छ कि सेल्फ रिकभरी हुन्छ तर मेन इम्पोर्टेन्ट थिङ इज 14 डेज आइसोलेसन त्यो एकदम इम्पोर्टेन्ट छ हैन अब यदि यस्तो अवस्था आयो कि उहाँलाई हस्पिटल आउन पर्यो अनि यो भाइरसको ट्रिटमेन्ट छैन तर हामीले के अफर गर्छ भने सपोर्टिभ ट्रिटमेन्ट और लक्षण को हिसाबले सिम्प्टोमेटिक ट्रिटमेन्ट भन्छ त्यसलाई हैन or treat any complications कुनै कम्प्लिकेशन्स भयो यो इन्फेक्सनले जस्तो उहाँहरूलाई निमोनिया हुन सक्छ त्यो चाहिँ एउटा सिभियर सिम्पटममा छ हैन सिभियर सिम्पटम्समा हो जस्तो अब रुगा खोकी ज्वरो लाग्दा अब सुपर एडेड भन्छ मतलब एक्स्ट्रा माथिबाट ब्याक्टेरियल इन्फेक्सन भयो त्यसको लागि एन्टिबायोटिक्सहरु हामीले युज गर्छौं हैन त्यसले चाहिँ अब निमोनियालाई ट्रिट गरिरहेछ बट भाइरस त छ भाइरस इज देयर हैन प्लस अक्सिजन वार्डमा दिन मिल्छ सेलाइनहरु अब डिहाइड्रेसन भएछ अब धेरै बिरामी भएर खानपिन गर्न सक्नु भएको छैन अथवा ज्वरो आएर पनि डिहाइड्रेसन हुन्छ हैन त्यसको लागि एक्स्ट्रा फ्लुइड्स हामीले ड्रिपबाट सलाइन पानी भन्छ जुन अब नेपालीमा त्यो दिन्छ हैन अनि किडनीज स्टडीजहरुले देखाएको छ कि किडनी फंक्सनलाई पनि इफेक्ट गर्न सक्छ त्यो पनि अब त्यही भएर ब्लड टेस्ट गरिन्छ मोनिटर गर्नको लागि हैन अनि धेरै जति पेशेन्टहरु हस्पिटल आए पनि
वार्डमा ट्रिटमेन्ट हुन्छ हजुर। अनि डिस्चार्ज हुन्छ हैन। अब एकदम धेरै कम्ती प्रतिशत छ जुन कि उहाँहरू अब राम्रो भएन भने त्यो बेला हामीले चाहिँ आइटियू को डक्टर्सहरूलाई कन्ट्याक्ट गर्छ अनि तिनीहरूले आफ्नो एसेसमेन्ट गर्छ। एसेसमेन्ट गरेर त्यो अनुसारको फर्दर ट्रिटमेन्टहरू हुन्छ। एउटा कुरा डाक्टर बालाको र जीवनको चाहिँ कुराबाट के प्रश्न भयो भने कोरोना भाइरस चाहिँ एन्टिबायोटिक्सले ट्रिट हुँदैन। एन्टिबायोटिक्स चाहिँ नि प्रोफेसनल मेडिकल प्रोफेसनलहरूले युज गर्न सक्नुहुन्छ यदि कुनै फर्दर कुनै अरू ब्याक्टेरियल इन्फेक्सन भयो भने जस्तो निमोनिया भयो भने बल्ल एन्टिब्याक्टेरियाको चाहिँ नि प्रयोगबाट चाहिँ नि त्योलाई चाहिँ ट्रिट गरिन्छ। गर्दाखेरि यसको कुनै सेल्फ ट्रिटमेन्ट जस्तो WHO को वेबसाइटमा सबै कुराहरू चाहिँ प्रश्न लेखिएको छ। यसको कुनै सेल्फ ट्रिटमेन्ट पनि छैन र एन्टिब्याक्टेरियलले यसले काम गर्दैन। छैन सेल्फ ट्रिटमेन्ट केही पनि छैन। अब त्यो सपोर्टिभ हो जो राछ अनि प्यारासिटामोल खाने हो धेरै फ्लुइड्सहरू जस्तो अब आफ्नो फ्लुइड इन्टेक धेरै गर्न पर्यो किनकि बडी एकदम तातिन्छ त डिहाइड्रेसन चान्सेस जति नर्मल जति हजुरले फ्लुइड लिनुहुन्छ त्यो भन्दा एक्स्ट्रा लिने। भनेपछि सर्वसाधारणमा कोभिडको विषयमा जति पनि एउटा त्रासको वातावरण छ त्यसमा चाहिँ एउटा मुख्यतः हामीले के बुझ्नु पर्यो भन्दाखेरि पोजिटिभ रिजल्ट आइसके तापनि हामी 80% व्यक्ति चाहिँ घरमा सेल्फ आइसोलेसनबाट नै चाहिँ हामी निको हुन्छौँ। मात्र 20% मान्छे चाहिँ अब त्यो सिम्पटम्सहरू नघटेर चाहिँ हस्पिटलाइज हुनुपर्ने हुन्छ र त्यो 20%मा पनि धेरै जस्तो चाहिँ वार्डबाट नै ट्रिटमेन्ट लिएर उहाँबाट डिस्चार्ज हुनुहुन्छ। गर्दाखेरि बडो कम्ती सङ्ख्यामा मात्रै त्यसको चाहिँ फर्दर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ अथवा चाहिँ भनौँ न अब एउटा चाहिँ चल्तीको चलन अहिले निस्किएको चाहिँ के छ भने भेन्टिलेटरमा पुग्छ भन्ने कुरा छ। त्यो धेरै कम्ती सङ्ख्यामा मात्रै त्यो अवस्थामा हामी पुग्छौँ हैन। हजुर। यसै सन्दर्भमा मैले हस्पिटलाइज भइसकेको बेलामा जस्तो अब हामीले पछिल्लो कार्यक्रममा एपिसोड 1 मा हामीले कभर गरेका थियौँ। दिदीहरूले चाहिँ जानकारी दिनुभएको थियो यदि कसैको चाहिँ अब आफ्नो फ्यामिली मेम्बर चाहिँ हस्पिटलाइज भएको छ भने उहाँलाई चाहिँ अब प्रत्यक्ष सम्पर्क त चाहिँ भेट्न त पाइँदैन तर चाहिँ भिडियो कल मार्फत फेस टाइम मार्फत चाहिँ त्यसरी चाहिँ आफ्नो परिवारका सदस्यहरूसँग दैनिकीमा चाहिँ हामीले कुरा गर्न सकिन्छ। यो भेटघाट गर्ने परिवारका सदस्यहरूले भेटघाट गर्ने विषयमा के नियम फेरबदल भएको छ कि अझै पनि अहिले पनि त्यही नियम नै छ? अहिले पनि त्यही नियम कन्टिन्यू भइरहेछ हैन। त्यसमा कुनै कुनै एक्सेप्सन्स छ। अब जस्तो हजुरले भन्नुभयो फेस टाइम चलाउन सक्छ फ्यामिली मेम्बर प्लस नर्सिङ स्टाफहरुसँग आइप्याड छ कि उनले कमन आइप्याड युज गर्न सक्छ फ्यामिली मेम्बरलाई कन्ट्याक्ट गरेर उहाँहरुसँग कम्युनिकेसन गर्न सक्छ। अब कुनै पेशेन्टको लर्निङ डिसेबिलिटिजहरु छ जस्तो मेन्टली हुन्छ नि डाउन सिन्ड्रोम उहाँहरुको यदि पहिलेदेखि केयरर्स थियो केयररले सपोर्ट गरिरहेको थियो अनि यदि उहाँहरु हस्पिटलमा एडमिटेड हुन्छ देन वन केयरर इज अलाउड। एउटा केयररलाई चाहिँ आउन दिन्छ तर अभियसली taking all the precautions मास्कहरु एप्रोन ग्लोभ सबै लगाएर। भनेपछि त्यो लर्निङ डिसेबिलिटी भएका व्यक्तिहरुको लागि मात्र त्यो नियममा एउटा एक्सेप्सन भएको। हजुर त्यो छ। अनि अब कुनै कुनै पेशेन्टहरु एकदम सिकिस्त बिरामी हुन्छ अनि एन्ड स्टेज हामीले शंका गरेको हुन्छ कि अब उहाँहरु चाहिँ एन्ड स्टेज अफ लाइफमा छ भनेपछि उहाँहरुको फ्यामिली मेम्बरलाई पनि जस्ट वन मेम्बर एट अ टाइम अलाउड हुन्छ भिजिट गर्नको लागि त्यो छ हैन। अनि प्रेग्नेन्ट लेडिजहरुको लागि पनि आई थिंक अहिले नयाँ रुल निस्केछ। अब प्रेग्नेन्सीमा डेलिभरी टाइममा वन लाइक partner or husband is allowed to meet. Okay. यो जस्तो संक्रमणको कुरा गर्नु पर्दाखेरि एउटा सामान्य व्यक्ति भन्दा एउटा चाहिँ ग्रुपलाई चाहिँ छुटाइएको छ भल्नरेबल ग्रुप भनेर चाहिँ छुटाइएको छ। गर्दाखेरि त्यो भल्नरेबल ग्रुपमा कस्तो खालको क्याटेगोरी भएका चाहिँ बिरामीहरू त्यसमा पर्छन् र चाहिँ उनीहरूलाई यसरी ग्रुप छुटाउनुको चाहिँ मुख्य उद्देश्य के होला डाक्टर जीवन? हजुर अब यो कोरोनाको पेन्डेमिक फैलिरहेको छ र हामीसँग चाहिँ अहिले चाहिँ पहिला एकदम धेरै डेटाहरू छ। अब जसले चाहिँ के पोइन्ट आउट गर्छ भने चाहिँ त्यहाँ चाहिँ पर्टिकुलर क्राइटेरिया पर्टिकुलर ग्रुपहरु छ जो चाहिँ अलिकति
मोर रिस्कमा हुनुहुन्छ More risk-मा हुनुहुन्छ। भनेपछि चाहिँ त्यो कारणले चाहिँ यहाँ युकेको गभर्मेन्टले चाहिँ त्यो ग्रुप छुट्याएको छ हजुर ताकि उनीहरूलाई चाहिँ एक्स्ट्रा प्रोटेक्सन एउटा सिल्डिङ गर्न हजुर सकोस् हजुर हजुर र त्यसमा चाहिँ मेन पर्ने भनेको चाहिँ हाम्रो एज अनुसार 70 इयर्स भन्दा 70 वर्षभन्दा बढीका हुने वृद्धहरूलाई अलिकति यो रोग लाग्यो भने चाहिँ अलिकति साह्रो पार्ने बढी देखिएको छ हजुर अनि पछि चाहिँ कुनै नै मान्छे जसको चाहिँ अब इम्युन चाहिँ अलिकति लो छ ओके जस्तै कि अब कोही क्यान्सर ट्रिटमेन्टमा को चाहिँ अब अर्गन ट्रान्सप्लान्ट जस्तै किडनी ट्रान्सप्लान्ट लिभर ट्रान्सप्लान्ट बोन म्यारो ट्रान्सप्लान्ट त्यस्तो बिरामीहरूमा या अब एचआइभी बिरामीहरूमा इन्फेक्टेड हजुर र डायबिटिज बिरामी ओके अनि पछि चाहिँ अरू चाहिँ अब अलिकति मानसिक मेन्टल फङ्सन स्पेसल निड्स भएको बिरामीहरूमा र कुनै बिरामी जसको चाहिँ अब मुटु र फोक्सोको पहिलादेखि नै बिरामी छ त्यस्तो बिरामीहरू चाहिँ अलिकति एट रिस्क मोर अरू ग्रुप भन्दा चाहिँ अलिकति बढी भएको कारणले चाहिँ यो भल्नरेबल ग्रुप भनेर चाहिँ एउटा प्रोटेक्ट गर्ने हजुर एउटा प्रोटेक्ट गर्नको लागि चाहिँ छुट्याएको छ हजुर यो हजुरले भन्नुभयो जति पनि पहिला एउटा चाहिँ नि मेडिकल हिस्ट्री भएका व्यक्तिहरू जसलाई चाहिँ नि यो हजुरले भने जस्तै यो सम्पूर्ण रोगहरू भएको त्यसमा मैले एउटा कतै पढेको थिएँ मैले त्यसमा चाहिँ नि हाई ब्लड प्रेसर भएको चाहिँ नि बिरामीहरू पनि त्यसमा पर्छ भन्छन् होइन मैले पढेको थिएँ त्यहाँ हामीले नेपाली समुदायमा हेर्दाखेरि सायद धेरै व्यक्तिहरू चाहिँ नि हाई ब्लड प्रेसरबाट चाहिँ नि भनौँ न जुझिरहेका छन् गर्दाखेरि नेपाली पपुलेसनको एउटा ठुलो सङ्ख्या पनि रिस्कमा हुनुहुन्छ होइन कारण त के भन्दाखेरि उहाँहरूको चाहिँ नि एउटा चाहिँ रोगसँग लड्ने रोग प्रतिरोधक शक्ति चाहिँ नि अन्य व्यक्तिहरूको तुलनामा कम्ती छ यो इम्युनिटी पावरको कुरा गर्दाखेरि डाक्टर बाला सामान्य परिस्थितिमा एउटा व्यक्तिले आफ्नो इम्युनिटी पावरलाई बढाउनको निमित्त दिनचर्यामा हामीले के कस्ता खालको चाहिने हाम्रो दैनिकीमा चाहिने परिवर्तनहरू ल्याउनु पर्यो अहिले पछिल्लो समयमा कोरोना महामारी सुरु भएपछि भनौँ न सामाजिक सञ्जालहरूमा धेरै खालको एक्टिभिटिजहरू चाहिँ हामीले देख्न पाइन्छ गर्दाखेरि कहिले पनि अब भनौँ न अब योगा अथवा चाहिने फिजिकल एक्टिभिटी नगर्ने व्यक्तिहरूले पनि अब त्यो गर्न सुरु गर्नु भएको छ एउटा राम्रो चाहिने सकारात्मक परिवर्तन हो हजुर एउटा चाहिने मेडिकल प्रोफेसनलको सुझावमा के कस्तो चिजहरू चाहिँ हामीले गर्नुपर्छ जसले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमतालाई बढाउन मद्दत पुग्छ हजुर धन्यवाद म पहिला यो भन्न चाहन्छु कि WHO को डेफिनेसन के छ भने गुड हेल्थ भनेको हजुर इट्स फिजिकल मेन्टल एन्ड सोशल वेलबिङ हैन ओन्ली फिजिकल ओन्ली आफ्नो शारीरिक मात्रै होइन मेन्टली पनि दिमागको अनि सोशली पनि सो त्यो तीनटा इम्पोर्टेन्ट छ एउटा इन्डिभिजुअलको लाइफमा हैन अब फिजिकल हेल्थको लागि गुड ब्यालेन्स डाइट रियली इम्पोर्टेन्ट धेरै इम्पोर्टेन्ट छ आफ्नो डाइटमा फ्रुट्स भेजिटेबल्सहरू हरियो सागपातहरू हैन त्योहरू इन्क्लुड गर्ने दुध दही त्यो मतलब सबै ब्यालेन्समा फलफुलहरू सबै इन्क्लुड गर्यो स्मोकिङ नगर्ने द्याट्स इम्पोर्टेन्ट एल्कोहल लिमिट गर्ने एल्कोहल मान्छेले पिउँछ अब जस्ट वान अफ पार्टीमा ठिकै छ तर अब हेभी ड्रिङ्किङ नगर्ने त्यसको धेरै साइड इफेक्ट्स मात्रै छ हैन त्यसपछि एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ हाम्रो लाइफमा एन्ड इट इज इम्पोर्टेन्ट फर बोथ फिजिकल एन्ड मेन्टल हेल्थलाई पनि एकदम राम्रो छ अब योगा एकदम राम्रो एक्सर्साइज हो जुन हाम्रो नेपाली दाजुभाइ अनि आमाबुवाहरूले धेरै गर्नुहुन्छ हैन योगा अनि एनी टाइप अफ एक्सर्साइज जस्तो अब ब्रिस्क वकिङको लागि जानु गार्डनिङ गर्नु गार्डनिङ पनि एकदम राम्रो एक्सर्साइज हो हैन त्योहरू राख्यो अनि सोशल भनेको अब सोशल कम्युनिकेटिङ सोशल लाइफ त्यो चाहिँ अब
अभियसली अहिले कोरोना भाइरसले गर्दा अलिकति इफेक्ट भएको थियो देयर आर अदर वेज हैन टु इन्टरेक्ट त्यस्तो गर्ने भनेपछि यो हजुरले अति राम्रो एउटा के अरे इम्युनिटी पावरको चाहिँ बुस्ट गर्ने एउटा पाटो चाहिँ हजुरले भनिदिनु भयो त्यसमा प्रायः जस्तो सरसर्ती सोच्दाखेरि हामी सबैको चाहिँ सोचाइमा राम्रो खाने होइन ब्यालेन्स डाइट र चाहिँ फिजिकल एक्टिभिटीमा नै हामी सीमित हुन्छौँ भनेपछि एउटा सोसल इम्प्याक्टले पनि चाहिँ एउटा व्यक्तिको इम्युनिटी पावर राम्रो अथवा नराम्रो त्यसलाई इम्प्याक्ट गर्छ धेरै इफेक्ट गर्छ दाइ किनकि अब सोशली छैन भने के हुन्छ भने एकजना मानिसको स्ट्रेसफुल लाइफ हुनसक्छ अनि स्ट्रेसले पनि हाम्रो चाहिँ के हुन्छ इम्युनिटीलाई अलिकति इफेक्ट पार्छ अनि यु नो प्रोन टु इन्फेक्सन कुनै पनि इन्फेक्सन त्यसको हिसाबले हैन गर्दाखेरि अहिले यो कोरोनाको सन्दर्भमा त अब एउटा कुरा प्रश्न के भयो भने इम्युनिटी पावर चाहिँ राम्रो हुन अति जरुरी रहेछ किनभने डाक्टर जीवनले भनिहाल्नुभयो त्यो भल्नरेबल ग्रुपलाई छुट्याइएको चाहिने कारण नै चाहिँ उहाँहरूको इम्युनिटी पावर कम्ती भयो हैन गर्दाखेरि आशा छ हाम्रो दर्शकहरूले चाहिँ हाम्रो दुईजना डाक्टरले दिनुभएको यो इम्युनिटी पावर कसरी बढाउने त नि भन्ने विषयमा चाहिँ अलिकता सोच दिनुहुन्छ र अहिलेसम्म यदि कुनै पनि त्यस्तो एक्टिभिटी गर्नु भएको छैन भने त्यसमा पक्कै पनि चाहिँ अवधि गर्नुहुनेछ यो जस्तो के अरे फिजिकल एक्टिभिटीको कुरा आयो त्यसमा के त्यस्तो मापदण्ड के त्यस्तो तोकिएको छ दिनमा एउटा व्यक्तिले कति मिनेट अथवा कति घण्टा के त्यस्तो छ डाक्टर जीवन एउटा एक्टिभिटी गर्नको लागि एक्टिभिटिज अब अहिले यो कोरोनाको सिचुएसनमा चाहिँ पहिला चाहिँ अब गभर्नमेन्टले अलाउ गरेको चाहिँ अब दिनमा 30 मिनट्सको लागि एउटा मान्छेको लागि चाहिँ एक्टिभिटिज एक्सर्साइजको लागि चाहिँ बाहिर जान मिल्ने थियो तर अहिले चाहिँ आई थिङ्क उनीहरूले चाहिँ अपडेट गरेर अहिले चाहिँ के त्यस्तो केही रिस्ट्रिक्सन चाहिँ छैन एक्सर्साइजको लागि उहाँहरूले चाहिँ अब जति घन्टा नि अब बाहिर चाहिँ एक्सर्साइजको लागि जान सक्नुहुन्छ भनेपछि यो कुराले पनि सरकारले यो फिजिकल एक्टिभिटी गर्नको लागि दिएको जुन नियममा ढिलाइ छ त्यसले पनि प्रश्न के पार्यो भन्दाखेरि एउटा व्यक्तिलाई लकडाउन गरेर कम्प्लिटली घरभित्र राखेर चाहिँ उसको इम्युनिटी पावरमा कमी आउँछ मेन्टली चाहिँ उसको चाहिँ हेल्थमा पनि गर्दाखेरि डाक्टर जीवनले भन्नुभयो पहिला दैनिकी आधी घन्टासम्म थियो भने अहिले चाहिँ तपाईँ बाहिर भनौँ पार्कमा 2 मिटरको डिस्टेन्सलाई मेन्टेन गरेर अनगिनत सङ्ख्यामा तपाईँ बाहिर जान सक्नुहुन्छ तपाईँले त्यो एक्टिभिटी गर्न सक्नुहुन्छ यो मेन्टल हेल्थको विषयमा डाक्टर बाला मेन्टल हेल्थको विषयमा अलिकता मैले तपाईँको चाहिँ इनडेप्थ नलेजलाई चाहिँ कोट्याउन चाहेँ लकडाउनमा भित्र बसिरहँदाखेरि अथवा चाहिँ अहिलेको चाहिँ स्ट्रेसफुल लाइफले गर्दाखेरि पनि त्यसमाथि कोरोना पनि थपियो मान्छेको एउटा मानसिक उसमा पनि मनोबललाई पनि धेरै ठुलो आघात पुगेको अवस्था छ गर्दाखेरि रोगी भइसकेको व्यक्ति रोग लागिसकेको व्यक्तिको मेन्टल हेल्थमा त त्यसै पनि असर पर्छ त्यसको साथसाथै रोगमुक्त भएका व्यक्तिहरू पनि अहिलेको चाहिँ अन्यलको स्थिति अन्यलको वातावरणले गर्दाखेरि उसको चाहिँ मेन्टल हेल्थमा चाहिँ असर पर्छ गर्दाखेरि हजुर एउटा डाक्टर प्रोफेसनल लामो समयदेखि हुनुहुन्छ यस क्षेत्रमा अलिकति खुलस्त रूपमा डिटेलमा भनिदिनुहोस् न कसरी मेन्टल हेल्थलाई अहिलेको समयले असर पार्छ र त्यसलाई कसरी त्योबाट हामी निस्किन सकिन्छ आफ्नो मानसिक मनोबललाई कसरी उच्च राख्ने हजुर मेन्टल हेल्थले अहिले यो कोरोना भाइरसको सिचुएसन गर्दाखेरि सबैजनालाई एफेक्ट गरेछ हैन सबै ग्रुपलाई एफेक्ट भएको छ वन वे अर अदर अब सबैको आफ्नो आफ्नो पर्सनल प्रब्लमको हिसाबले सबै एफेक्टेड छ कसैले आफ्नो जब लुज गरेछ हैन अनि तिनीहरूको लागि त्यो इम्पोर्टेन्ट थियो फर इन्कम फ्यामिलीको इन्कमको लागि त्यो छ अब कतिको एफेक्टेड कस्तो भएको छ भने अब तिनीहरू आफै घरमा थियो सपोज एक्लै हुनुहुन्थ्यो अनि उहाँहरूको सोशल लाइफ थियो अरूसँग भेट्ने त्यसरी उहाँहरूले टाइम पास गर्नुहुन्थ्यो त्यो एफेक्ट भएछ हैन अब स्टुडेन्ट्सहरू एफेक्टेड भएछ जुनको जिसिएससी एक्जाम थियो त्यो एफेक्टेड भएछ द्याट वाज सो इम्पोर्टेन्ट माइलस्टोन इन देयर लाइफ के त्यो स्टुडेन्ट्स हैन त्यो एफेक्ट भएछ सबैलाई आफ्नो आफ्नो एउटा स्टेजमा यो पेन्डेमिकले एफेक्ट गरेछ इट्स रियली इम्प्याक्टेड तर हामीले के
सोच्न पर्छ कि बिकज दिस वाज द लाइफ इन द्याट सिचुएसन, त्यही भएर एभ्रिथिङ ह्याड टु कम असाइड होइन, सबैलाई साइडमा राखेर मेन सोच्न पर्यो कि के इम्पोर्टेन्ट छ, वाट इज बेस्ट होइन। तर त्यसमा पनि मेन्टल हेल्थलाई, आफ्नो मेन्टल हेल्थलाई राम्रो राख्नको लागि धेरै अप्सन्स छ। अनि युके गभर्मेन्टले gov.uk मा धेरै एडभाइस पनि राखेको छ। सबभन्दा पहिला आफ्नो मनमा के छ त्यो अरूसँग सेयर गर्ने, आफ्नो क्लोज्ड रिलेटिभ अथवा क्लोज फ्रेन्डसँग सेयर गर्ने, किनकि जबसम्म हजुरले सेयर गर्नुहुन्न त्यो एउटा हेभी भएर बस्छ आफ्नोमा, किनकि यु फिल रिल्याक्स्ड एकचोटि सेयर गऱ्यो भने। अब फोनमा सेयर गर्ने अथवा भिडियो कल गर्ने, अहिले अब 2 मिटर अफ सोशल डिस्टेन्सिङ छ तर यु क्यान हजुरले भेट्नु सक्नुहुन्छ आफ्नो फ्रेन्ड्सलाई, त्यो एउटा कुरा सेयर गर्ने, आफ्नो जे पनि डाउट छ मलाई यस्तो लागेछ के होला भनेर एउटा सेयर गर्यो भने इट हेल्प्स। आई थिङ्क इट हेल्प्स यु नो टकिङ थ्रु योर प्रब्लम, त्यसले एकदम फरक पार्छ। यस्तो हुनसक्छ कि हजुरले जोसँग भन्दैछ त्यो मान्छेसँग सल्युसन छैन होला प्रब्लमको, लेकिन टक थ्रु गर्यो भने धेरै फरक पार्छ होइन, त्यो इम्पोर्टेन्ट छ। त्यसपछि अगेन वकिङ, एक्सर्साइज, गार्डनिङ, जस्तो अब घरबाट निस्किनु सक्नुहुन्न भने गार्डनिङ गर्ने, त्यो पनि एउटा नयाँ हजुरले गर्नुहुन्न भने एउटा हबी हो, किनकि गार्डन को सप्सहरू त सबै खुलै थियो BNQ होइन, त्यहाँबाट ल्यायो आफ्नो, अथवा पेन्टिङ इन द गार्डन हुन्छ नि, अब कुनै कुनै नयाँ हबी एडाप्ट गर्न सक्नुहुन्छ भने कुकिङ छ, पेन्टिङ छ, डुइङ पजल्स, किनकि अनलाइन गेम्स धेरै छ, कतिले खेल्छ होइन आफ्नो फ्रेन्ड्सहरूसँग मिलेर, त्यो इम्पोर्टेन्ट छ। अगेन स्लिपिङ इज भेरी इम्पोर्टेन्ट, मतलब स्लिपिङ टाइम, किनकि अहिले यो कोरोना भाइरसले गर्दा सबैको स्लिपिङ टाइम डिस्टर्ब भएको छ, मलाई थाहा छ, राति ढिलोसम्म बस्ने, बिहान ढिलो उठ्ने, त्यसले गर्दा हजुरको लाइफ इफेक्ट हुन्छ, फिजिकली पनि हुन्छ अनि मेन्टली पनि, किनकि अलिकति इरिटेबल हुन्छ त्यसपछि होइन, जस्तै खाना टाइममा हुँदैन, त्यो चाहिँ सबै इम्पोर्टेन्ट छ, सबैले कन्ट्रिब्युट गर्छ इन्डाइरेक्टली मेन्टल हेल्थमा होइन, त्यो इम्पोर्टेन्ट छ। मेन कुरा हो कि अरूसँग आफ्नो कुरा राख्ने, आफूलाई कस्तो फिल भइरहेछ, केही पनि मनमा नराख्ने कि कुनै डाउट छ भने, किनकि यहाँ अहिले मिडियामा धेरै न्युज हुन्छ अनि कुनै रङ न्युज हुन्छ, किनकि द न्युज चेन्ज भइरहेछ होइन, एभ्री डे चेन्ज हुन्छ, नयाँ अपडेट आउँछ कि यो रहेछ अथवा यस्तो रहेछ भनेर, तर हजुरलाई केयरफुल हुनुपर्छ कि त्यो राइट न्युज हो कि इन्फर्मेसन एक्सट्र्याक्ट चाहिँ राइट सोर्सबाट गर्ने। जस्तो मैले धेरै जति BBC न्युज मात्रै हेर्छु, त्यसमा चाहिँ कि हेल्थ मिनिस्टरले अपडेट दिइरहेको हुन्छ, रेगुलर अपडेट आउँछ त्यसमा, त्यो एउटा के हुन्छ ट्रस्टवर्दी सोर्स छ होइन त्यो, अथवा WHO गाइडलाइन, किनकि अरू वेबसाइटहरूमा पनि धेरै न्युज छ तर त्यो अब मिथ्सहरू धेरै छ, त्यही भएर मान्छे फेरि त्यसपछि के हुन्छ भने धेरै तर्सिन्छ कि ओ यस्तो रहेछ भनेर होइन, त्यही भएर पहिला क्लियर गर्नुपर्छ, हजुरलाई कुनै डाउट छ भने अरूलाई सोध्नु, त्यो बेस्ट लाग्छ मलाई। थ्याङ्क यू डाक्टर बाला। आफ्नो एउटा मेन्टल हेल्थलाई वेलबिङलाई चाहिँ नि राम्रो राख्नको निमित्त आफूलाई चाहिँ विभिन्न गतिविधिहरूमा चाहिँ नि हामीले संलग्न गराउनुपर्छ र कोभिड-19 आफैमा एउटा नराम्रो पाटो हो, तर यसमा चाहिँ नि नेगेटिभमा पनि पोजिटिभ खोज्नु पर्दाखेरि अहिले मैले अघि भनिहालेँ, सोसियल मिडियामा धेरै व्यक्तिहरूले चाहिँ नि जसले पहिला कुकिङ गर्नु हुँदैन थियो, गार्डनिङ गर्नु हुँदैन थियो, उहाँले चाहिँ त्यो कुराहरू क्रियाकलापहरू चाहिँ नि गर्दै हुनुहुन्छ। कृपया यसरी नै चाहिँ नि अब आफ्नो क्रियाकलापहरूलाई चाहिँ नि आफूलाई चाहिँ नि कुनै न कुनै चिजमा चाहिँ नि डक्टरहरूको सुझाव अनुसार इङ्गेज गर्दै जानुहोस्, तपाईँहरूको मेन्टल हेल्थमा र वेलबिङमा यसले धेरै टेवा पुर्याउनेछ। कार्यक्रमलाई अगाडि बढाउँदाखेरि एउटा पाटो मैले अलिकति टच गर्न खोजेको डाक्टर जीवन, यो कोरोना भाइरसबाट चाहिँ इन्फेक्ट भएको आमाहरूले आफ्नो शिशुलाई चाहिँ ब्रेस्ट फिडिङ गराउने कि नगराउने भन्ने विषयको कुराहरू छन्।
यसमा हजुरले अलिकति प्रकाश पारिदिनुहोस् यदि कुनै आमालाई कोरोना भाइरस पोजिटिभ देखा परिसकेको छ भने र उहाँ चाहिँ घरमै हुनुहुन्छ भने उहाँले आफ्नो शिशुलाई बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ गराउने नगराउनेको के कस्तो चाहिँ खतराहरू छन् र यसमा WHO ले के रेकमेन्डेसन दिएको छ? हजुर यो चाहिँ अब एउटा एकदमै नयाँ आमा जो अहिले भर्खरै बनेका छन् उनीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। हजुर र यसमा चाहिँ अब अहिले चाहिँ एभिडेन्स अब यस्तो स्टडीहरूले चाहिँ के देखाएको छ भने चाहिँ आमाले शिशुलाई दुध खुलाउने बेलामा चाहिँ आमादेखि चाहिँ शिशुमा चाहिँ कोभिड सरेको त्यस्तो चाहिँ एभिडेन्स चाहिँ आएको छैन, त्यस्तो प्रमाण भेटाएको त्यस्तो प्रमाण चाहिँ छको छैन। त्यही कारणले चाहिँ अहिले अब WHO प्लस यो युनिसेफ जो चाहिँ बच्चाहरूको WHO जस्तो एउटा संस्था युनिसेफ हजुर उहाँले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ इन्करेज हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने सजेसन छ। तर अब यसमा चाहिँ अब कोभिड लागेको आमाहरूले चाहिँ अब त्यो नर्मल हामीले अरू प्रिकसन लिए जस्तो ह्यान्ड हाइजिनहरू मेन्टेन गर्ने, मास्कहरू लगाउने हजुर अनि पछि चाहिँ अब अलिकति त्यो थुकहरूको अब कता खसेछ भने चाहिँ त्यसलाई चाहिँ अब डिसइन्फेक्टेन्टले सफा गरिहाल्ने तिनीहरू त्यो मेसेजहरू चाहिँ अब कन्टिन्यू लिनु पर्यो। भनेपछि रेकमेन्डेसन के आयो त नि भन्दाखेरि WHO लगायत युनिसेफले दिएको रेकमेन्डेसन बच्चालाई चाहिँ कन्टिन्यू चाहिँ ब्रेस्ट फिडिङ गर्न सकिन्छ। हजुर किनकि अब त्यो ब्रेस्ट फिडिङको आफ्नै एउटा बेनिफिट छ हैन। अब कसैले अब ब्रेस्ट फिडिङ अब डिस्कन्टिन्यू गर्यो भने अब बिरामीलाई कोभिड होइन अरू अब मालन्युट्रिसन होइन उहाँको अब इनफ क्यालोरीहरू नपाउने त्यसले गर्दा अरू इम्प्याक्टहरू हुने सम्भावना बढी छ। त्यही कारणले चाहिँ हामीले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू गराउनुपर्छ। र यसमा ध्यान दिनुपर्ने पाटो के छ भन्दाखेरि डाक्टर जीवनले चाहिँ भनिदिनु भयो विस्तारमा एकदमै ह्यान्ड हाइजिन मेन्टेन गर्नु पर्यो। बेबीलाई छुनुभन्दा अगाडि चाहिँ नि आफूले राम्रोसँग चाहिँ साबुन पानीले हात धुनु पर्यो, आफूले चाहिँ फेस मास्कहरू चाहिँ प्रयोग गर्नु पर्यो। डाक्टर बालाले अघि नै भनिसक्नु भएको छ फेस मास्कलाई हातले अगाडि चाहिँ टच गर्नु भएन, टच गर्दा बित्तिकै त्यो चाहिँ इन्फेक्ट हुन्छ। गर्दाखेरि यो विभिन्न उपायहरूलाई चाहिँ अपनाएर सुरक्षित तरिकाले ब्रेस्ट फिडिङ गर्न सकिन्छ भने तपाईहरुलाई रेकमेन्डेसन चाहिँ ब्रेस्ट फिडिङ चाहिँ कन्टिन्यू गराउनु हुने नै छ। हजुर दाइ म एउटा एक्स्ट्रा एउटा थप्न चाहन्छु कि ब्रेस्ट फिडिङ हु गाइडलाइन छ कि एक्सक्लुजिभ भन्छ 6 मन्थ चाहिँ बच्चाले दुध खानै पर्छ आमाको हैन। अब त्यही उसको न्युट्रिसन हो अनि इम्युनिटी बढाउनको लागि त्यो इम्पोर्टेन्ट छ। अब कोरोना भाइरस लागेको अथवा सस्पेक्टेड भयो भने ह्यान्ड वाश गर्ने बिफोर एन्ड आफ्टर पनि आफ्टर फिडिङ द बेबी हैन। अनि त्यो सराउन्डिङ सर्फेस हुन्छ नि जुन पनि युज गरेछ टच गरेको त्यो सबै पनि राम्रोसँग पुस्नु पर्यो। हजुर यो अति महत्त्वपूर्ण जानकारी हाम्रो आमाहरूको लागि, नयाँ आमा बनेका दिदीबहिनी महिलाहरूको लागि। यसै क्रममा अगाडि बढ्नु पर्दाखेरि डाक्टर बाला यो कोरोना भाइरसले गर्दाखेरि अहिले हस्पिटल NHS इन्स्टिट्युसन्सहरूमा अब पक्कै पनि अब धेरै केही कुराहरू परिवर्तन भएका छन् होला। अब यसमा मैले जान्न चाहेको के पनि भन्दाखेरि अब पत्र पत्रिकामा चाहिँ कतिपय यस्तो खबर न्युजहरू पनि आएको छ कि कोरोनाले गर्दाखेरि बाँकी अन्य रोग भएका बिरामीहरू चाहिँ नि अलिकति साइडलाइन भएको छ र चाहिँ त्योबाट चाहिँ नि कतिपयहरूले त्यो रोगीहरूले उपचार नपाएर ज्यान पनि गुमाएका छन् भन्ने पनि पत्र पत्रिकामा पढ्न पाइयो। यो हजुर सुनमुन ग्रेट वेस्टर्न हस्पिटलमा काम गर्नुहुन्छ, यसबारेमा अलिकति प्रस्ताविदिनुहोस् न। के अन्य रोग भएका चाहिँ नि बिरामीहरूले अलिकति चाहिँ नि भनौँ न चिन्ता गर्नुपर्ने समय हो त? हजुर दाइ यो एकदम राम्रो क्वेसन हो अनि आई थिङ्क हाम्रो भ्युजहरूलाई कतिपय होला उहाँहरूले जान्न चाहनुहुन्छ कि के हुँदैछ। अब हाम्रो हस्पिटलमा यो कोरोना लागेदेखि हामीले सबै स्टाफिङलाई रिस्केड्युल गरेछ, रिप्लानिङ गर्न पर्यो हस्पिटललाई कि कसरी चलाउने हस्पिटल। त्यसको लागि सबै मेडिकल डाइरेक्टर अनि हाम्रो कन्सल्टेन्टहरू सबैले
एभ्रीडे मिटिङ हुन्थ्यो किनकि एभ्रीडे चेन्ज भइरहेको थियो प्लान एभ्रीडे मिटिङ भयो त्यसमा दुईटा ग्रुप गएको थियो मेडिकल स्टाफिङ डाक्टर र नर्सेसको मिलेर एउटा ग्रुपले चाहिँ कोभिड पेसेन्ट हेर्थ्यो जस्तो कि अब कोरोना भाइरस भएर आएको अथवा सस्पेक्टेड हैन तर अर्को ग्रुप पनि हामीले राखेको थिए जसमा कि नन कोभिड टिम भन्थे थियो हैन उहाँहरूले चाहिँ जस्तो हार्ट अट्याक भएको पेसेन्ट अथवा हिप फ्र्याक्चरहरू हुन्छ नि अब फ्र्याक्चर भएको पेसेन्ट अथवा स्ट्रोक भएको पेसेन्ट त उहाँहरूलाई पनि हामीले ट्रिटमेन्ट गरिरहेको थिए यस्तो थिएन कि उहाँहरू हस्पिटल आउन सक्दैन भनेर हैन त्यस्तो थिएन अनि हस्पिटलले दुईटा पोइन्ट अफ एन्ट्री पनि राखेको थियो सेपरेट इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ क्लिन पेसेन्ट आएर थियो जस्तो कि अब कोरोना हामीले सस्पेक्ट गरेको छैन हार्ट अट्याक भएर आछ अथवा स्ट्रोक भएर आछ अथवा कुनै अरू प्रब्लम जस्तो हिप फ्र्याक्चर भएर आछ उहाँहरू चाहिँ त्यहाँबाट एन्टर गर्थ्यो ताकि किनकि त्यो कम्प्लिटली क्लिन होस् अनि अर्को एउटा शालबन स्युट भन्थ्यो हामीले त्यसमा चाहिँ त्यसलाई चाहिँ कोभिड एसेसमेन्ट युनिट बनाएको थियो त्यसमा चाहिँ हामीले कोरोना सस्पेक्टेड पेसेन्टहरूलाई चाहिँ त्यताबाट ल्याएको थियो ताकि क्रस इन्फेक्सन नहोस् भनेर भनेपछि अन्य रोगहरूलाई चाहिँ साइडलाइन पारेको त्यस्तो कुनै पनि छैन त्यसमा चाहिँ क्लियरली चाहिँ दुईटा विभाग बनाएर एउटा टिमले चाहिँ कोरोना पेसेन्टलाई चाहिँ लुक आफ्टर गर्ने भनेपछि अर्को टिमले चाहिँ अन्य रोग अनि त्यसमा पनि दाइ अब जस्तो क्यान्सर पेसेन्टहरू हुन्छ उहाँहरूको जुन किमोथेरापी चलिरहेको थियो त्यो पनि हामीले स्टप गरेन हाम्रो त्यो किमोथेरापी टिम नै रिजुवेमा सरेको थियो रोटनमा त्यो अलिकति सेपरेट होस् इन्फेक्सन चान्सेस धेरै हुन्छ किमो पेसेन्टमा भनेर त्यसलाई हामीले सेपरेट सारेको थियो त्यो पनि स्टप गरेको थिएन अनि सर्भिसेस जुन कि कन्टिन्यू भयो थियो त्यसमा चाहिँ अर्जेन्ट र इमर्जेन्सी सर्भिस चाहिँ कन्टिन्यू नै थियो साइड बाई साइड कोरोना भाइरसको इन्फेक्सनको साइड बाई साइड अब क्यान्सल भएको भनेको रुटिन क्लिनिक्स हो हजुर जुन हामीले रुटिन एपोइन्टमेन्ट्स हुन्छ मैले पार्किन्सन्सको क्लिनिक गर्छु त्यो सबै क्यान्सल भएको थियो तर त्यो अब पेसेन्टहरूले पनि अन्डरस्ट्यान्ड गरेछ किनकि अब उहाँहरू हस्पिटल आउने भनेको नै इन्फेक्सन हुने चान्स धेरै छ नि त अब त्यो घरमै बस्दा सजिलो हैन अनि अरू पेसेन्टहरू जुनको कि इलेक्टिभ सर्जरी हुने पेसेन्टहरू हुन्छ हिप रिप्लेसमेन्ट हुन्छ अथवा कुनै पनि प्लान सर्जरी जुन भन्छ नि अब इमर्जेन्सी होइन उहाँहरूलाई पनि अब हामीले पोस्टपोन गर्न पर्यो किनकि अब थिएटरमा यदि उहाँहरू जान्छ भने अगेन इक्विपमेन्ट्सहरू हुन्छ हैन सबैमा रिस्क अफ इन्फेक्सन छ स्टाफ हुन्छ त्यही भएर रिस्क धेरै भयो बेनिफिट कम्ती भएर मात्रै यो सबै पोस्टपोन गरेको यो राम्रोसँग प्रश्न पारिदिनु भयो यदि कुनै बिरामीको अपरेसनहरू जो चाहिँ लाइफ थ्रेटनिङ खालको थिएन उहाँहरूको यदि अपरेसनहरू पोस्टपोन भएको छ भने यो उहाँहरूको चाहिँ आफ्नो सुरक्षाको लागि नै त्यो निर्णय चाहिँ एनएचएफ स्टाफले लिएको हो किनभने हस्पिटलमा गइसकेको खण्डमा संक्रमणको खतरा अलि बढी भएको हुनाले त्यो चाहिँ नि पोस्टपोन हुन गएको त्यस्तो खालको चाहिँ नि अपरेसनहरू त्यसमा चाहिँ नि कुनै पनि अब साइड लाइन पारेको चाहिँ नि अब होइन भन्ने कुरा प्रष्ट भयो अनि अर्को पोइन्ट चाहिँ अब चाहिँ युकेमा चाहिँ अब कोरोनाको केसहरू सुस्तरी घट्दैछ हजुर र चाहिँ अब सुस्तरी हस्पिटलहरू चाहिँ ब्याक टु नर्मल सुस्तरी गइरहेको छ त्यही कारणले चाहिँ अहिले अब कति मानिसहरूलाई अलिकति गाह्रो छ भने चाहिँ उनीहरूले चाहिँ घिचघिचाउनु भएन अनि आफ्नो अब जिपीलाई कन्ट्याक्ट गर्नु पर्यो अनि हस्पिटल जानु पर्यो भने चाहिँ जानु पर्यो हजुर अघि हामीले बाहिर कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा मिथ बस्टरको कुराहरू चाहिँ हामीले गरेका थियौँ हाम्रो कतिपय कुराहरू बाहिर छैन सर्वसाधारणमा छैन कतिपय कुराहरू भनौँ न भ्रामक कुराहरू पनि कोरोना भाइरसको विषयमा चाहिने त्यो हाम्रो नेपाली समुदायमा मात्रै नभएर सर्वव्यापी चाहिँ केही कुराहरू चाहिँ मिथ्सहरू छन् जो कुरा चाहिँ सत्यभन्दा टाढा छ त्यो विषयवस्तुमा पनि अलिकति हामी छलफल गरौँ हाम्रो नेपाली समुदायमा त अब भनौँ न लसुन खाएपछि लाग्दैन भन्नेदेखि लिएर विभिन्न त्यस्तो मिथ्सहरू छन् त्यसमा अलिकति डाक्टर बाला अनि जीवन दुईटाले इनपुट दिनुहोस् न अब मैले सुने अनुसार अब त्यही हजुरले भने जस्तो लसुन खाएपछि अब त्यसले चाहिँ कोरोना भाइरस लाग्दैन भन्ने एउटा मिथ आएको थियो त्यो चाहिँ एकदमै गलत हो गलत हो हजुर अनि हामीले WHO वेबसाइटमा पनि हेरे अब
लसुनले चाहिँ इम्युनिटी बढाउँछ भन्ने एउटा छ तर अब यो सर्ट टर्ममा चाहिँ हुँदैन हैन त त्यो चाहिँ एउटा कम्प्लिटली रङ इट्स अ मिथ त्यसमा कुनै रियालिटी छैन अचानक तपाईले चाहिँ लसुनको अत्याधिक मात्रामा सेवन गर्नुभयो भने त्यसले तपाईलाई जोगाउने वाला छैन त्यसले इम्युनिटी आफ्नो एउटा रुटिन च्यानलमा चाहिँ त्यसलाई बढाउला त्यो छुट्टै कुरा हो हजुर तर अब त्यो अचानकले त्यसले अब त्यसलाई प्रोटेक्ट गर्दैन भाइरसबाट हैन अर्को मिथ थियो तातो पानी बेसी पिउने धेरै एकदम धेरै तातो पानी पिउने अथवा एकदम हट एन्भाइरोमेन्ट धेरै तातो एन्भाइरोमेन्टमा रह्यो भने त्यो भाइरस घाममा बेसी सनबेडिङ गरेर त्यो पनि एउटा मिथ हो त्यसमा कुनै एभिडेन्स छैन हजुर तातो पानी पिउनु आफ्नो सामान्य एउटा चाहिँ दिनचर्यामा अब पिउन सकिन्छ यदि कसैले पिउँछ भने तर अब म तातो पानीको सेवन बढी गरेर कोरोना मुक्त हुन्छु भन्ने चाहिँ त्यो एउटा मिथ हो अनि मेरो रेकमेन्डेसन चाहिँ अब जस्तो मन तातो पानी पिउनु धेरै तातो पनि अब आफ्नो घाँटीको लागि राम्रो होइन त्यो किनकि यहाँ घाँटीमा त्यो जुन स्किन हुन्छ त्यसलाई इन्जुरी गर्न सक्छ कि त्यही भएर अब मन तातो पानी पिउनु अब पिउनु छ भने तर एकदम धेरै बोइलिङ वाटर चाहिँ पिउनु भएन हजुर के भन्नुहुन्थ्यो डाक्टर साहब हजुर मैले त्यही भन्न खोजेको अब एकदम धेरै तातो पानी किनकि अब हाम्रो बडी कसरी म्यानेज हुन्छ भने चाहिँ हाम्रो बडीले चाहिँ टेम्परेचर आफू रेगुलेट गर्छ एकदम तातो भयो भने चाहिँ अब उसले चाहिँ अब टेम्परेचर डाउन गर्छ अनि चाहिँ अब भाइरस मार्नको लागि प्रोबेबली अब 100 डिग्री सेल्सियस भन्दा माथिको तातो त्यति तातो चाहिन्छ होला हैन त्यति तातो त हामीले खान सकिन्न खायो भने उल्टो बडी इन्जुरी हजुर त्यही कारणले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ फलो गर्नु भएन अनि एउटा कुरा रक्सी को सेवनको कुरा पनि आएको थियो हैन यो कुराहरू चाहिँ हाम्रो नेपाली समुदायमा फैलिन्छ क्या किनभने हामीले सोशल मिडिया भाइबरमा चाहिँ नि त्यसको चाहिँ नि कुनै सत्यताको चाहिँ नि हामीले मूल्याङ्कन नगरिकन हामीले फ्याक्ट भाइबरमा हाल्ने गर्छौँ मैले आफूले पनि धेरै हेरेँ त्यसमा एउटा रक्सी सेवन पनि थियो कि मदिरापान त्यसमा पनि त्यो सत्य हो त्यो मैले अहिले के भन्न चाहन्छु जति पनि मिथ छ नि रक्सीले हुन्छ कि ब्लिच खाएर त्यो पनि आएको थियो कि ब्लिच खाएर हुन्छ अथवा एकदम धेरै तातो हिटमा बसेर हुन्छ कि यो लसुन खाएर हुन्छ अथवा जुत्तामा भाइरस टाँसिन्छ भनेर त्यो सबैमा कुनै पनि एभिडेन्स छैन अहिले हैन अब मेन मेसेज के छ भने यो भाइरसको अहिले ट्रिटमेन्ट छैन हाम्रो फोकस हुनुपर्छ कसरी प्रिकसन के लिने अनि कसरी स्प्रेड हुनदेखि बचाउने त्यो मेन हो किनकि अब कुनै भाइरस किल गर्ने छ भने हजुरले हात धुनु त्यही हो मेन किनकि हात धुने अनि ह्यान्ड वासिङ चाहिँ 20 सेकेन्ड त्यो त हाम्रो प्राइम मिनिस्टरले पनि भन्नुभएको छ कि 20 सेकेन्ड अफ ह्यान्ड वासिङ त्यो इम्पोर्टेन्ट छ प्लस डिसइन्फेक्टेन्ट त्यसले भाइरस किल हुन्छ हैन अरु कुनै पनि एउटा मैले WHO को कतै मैले पढेको थिएँ भाइरस चाहिँ कुनै पनि भ्याक्सिनेसनले खोपले भाइरसलाई कम्प्लिटली निर्मूल पार्दैन हैन र WHO को भनाइ के थियो भन्दाखेरि यो भाइरसको खोप निस्किन समय लाग्छ हैन र चाहिँ खोप निस्किसके पनि यो भाइरसलाई कम्प्लिटली निर्मूल पार्न सकिन्न यो भाइरससँग हामी चाहिँ सँगसँगै हामीले बाँच्न सिक्नु पर्दछ भन्ने कुरा पनि अभिव्यक्ति पनि आएको थियो र अघि हजुरले भन्दै हुनुहुन्थ्यो भाइरस कुनै पनि भ्याक्सिनले भाइरसलाई चाहिँ नि कम्प्लिटली चाहिँ नि निको पार्दैन त्यसमा अलिकति हाम्रो दर्शकलाई चाहिँ प्रश्न हाल्दिनुहोस् न अब भाइरसको कुरा जेनरल पब्लिकले भन्छ कि अब मेडिकल साइन्सले यति प्रगति गरेको छ किन अहिलेसम्म भ्याक्सिन आएको छैन अथवा यस्तो कुराहरू क्वेसन पनि निस्केछ हैन अब त्यसको आन्सर के छ भने कि यो रकेट साइन्स होइन कि चुटकी बजाएर अब आइहालोस् एउटा प्रब्लम यो छ कि यो एकदम नयाँ भाइरस हो जस्तो हामीले त्यसको अहिले साइन्टिस्टहरूले अहिले पनि स्टडी गर्दैछ कि यसको के छ रियाक्सन के हुन सक्छ यस्तो हैन प्लस सेकेन्ड उहाँहरूले अक्सफोर्डमा रिसर्च गरिरहेछ अनि भ्याक्सिन निकाल्नेतिर लागेछ तर त्यसको ट्रायल हुन्छ पहिला त्यसलाई टेस्ट गर्न पर्छ अनि एउटा सर्टेन ग्रुपमा कि कति नम्बर पपुलेसन हुन्छ उहाँहरूलाई टेस्ट गर्न पर्छ त्यसको लागि हामीलाई भोलिन्टियर पनि चाहियो हैन त भोलिन्टियर पनि रेडी हुन पर्यो त्यसको पनि क्राइटेरिया हुन्छ कि कुन ग्रुपलाई गर्ने त तिनीहरूले हेल्दी ग्रुपलाई मात्रै लिइरहेछ अब त्यो टाइम लाग्छ त्यो सबै प्रोसेस त टाइम लाग्छ
अब इन केस भ्याक्सिन निस्कि पनि हाल्यो भने त्यसमा पनि अब खोला दिने कुन ग्रुपलाई प्रायोरिटी गर्ने कसरी बनाउने कति बनाउने यो चाहिँ वर्ल्ड वाइड त्यो चाहिँ एकदम सजिलो छैन अब मैले इक्जाम्पल दिन्छु जस्तो अब स्मल पक्सको भ्याक्सिन छ स्मल पक्स चिकन पक्सहरु हजुर बीसीजी हाम्रो त्यसको भ्याक्सिन त्यो सबै टाइम लागेछ नि निस्किन अब त्यो सर्वर कति समय लाग्छ डाक्टर बाला यो खोप निस्किनको लागि त्यो परीक्षणदेखि लिएर भनौँ न सर्वसाधारणलाई उपलब्ध हुनको लागि सर्वर एउटा अन्दाज एउटा खोपलाई कति समय लाग्छ रफली 6 months to 1 year भन्छु म किनकि यस्तो हुन्छ दाइ अब भ्याक्सिन तिमीले ट्राई गर्छ हैन अब त्यो फेल भयो नि फेरि अब अर्को भ्याक्सिन खोज्न पर्यो त्यही भएर त्यो ग्यारेन्टी छैन कि त्यो भ्याक्सिन इफेक्टिभ छ कि छैन भनेर हैन त्यो सबै क्वेशन्स आउँछ कि त्यही भएर डिफरेन्ट कम्पनीजले डिफरेन्ट ट्राई गर्दैछ तर हामीलाई अहिलेसम्म थाहा छैन कि अब भ्याक्सिनले काम गर्छ कि गर्दैन अनि भ्याक्सिन जीवनले भने जस्तो अब भ्याक्सिन डेभलप भए पनि त्यसले चाहिँ कोरोना भाइरसलाई क्योर गर्दैन मतलब कम्प्लिटली गयो अब मिल्दैन त्यो फेरि पनि हुन्छ तर मेबी माइल्ड त्यो भ्याक्सिनले चाहिँ अलिकति माइल्ड बडीले अलिकति फाइट गर्न सकोस् त्यति मात्रै क्षमता बनाउने भनेपछि भ्याक्सिनले कम्प्लिटली निको पार्ने हैन कि त्यो बडीलाई चाहिँ त्यो भ्याक्सिनसँग लड्नको लागि क्षमता चाहिँ बढाउने हो ओके अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौं इंग्ल्यान्डमा अहिले लकडाउनको नियमहरू अलिकति खुकुलो हुँदै गएको अवस्था छ र यसमा मैले यहाँ मेरो नोट्समा भएको मैले केही कुराहरू टिप्पणी गरेको छु यहाँ यो इंग्ल्यान्डमा जुन 1 तारिखदेखि लकडाउनको नियमहरूमा के खुकुलो गरेको छ त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि 6वटा विभिन्न हाउस होल्ड फरक घरको 6वटा व्यक्ति अहिले चाहिँ नि ब्याक गार्डन अथवा चाहिँ बाहिर एकअर्कासँग चाहिँ नि भेट्न सक्छन् तर 2 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गर्न आवश्यक छ एउटा नियम चाहिँ 1 जुनमा यो आयो त्यस्तै गरेर 13 जुन आज यो रेकर्ड गर्दै गरेको दिनदेखि आज चाहिँ 13 जुन शनिबारदेखि एउटा नियम के छ भन्दाखेरि एउटा सपोर्ट बबल चाहिँ नि ग्रुप बनाउन सकिन्छ जसमा एक्लै बस्ने कुनै एडल्ट व्यक्ति एक्लै बस्ने व्यक्तिले आफ्नो डिपेन्डेन्ट चाइल्डहरुसँग बच्चाहरुसँग जो चाहिँ 18 वर्षदेखि कम्ती उमेरका बच्चाहरु छन् उसले चाहिँ नि आफू जस्तै आफ्नो परिवारको अथवा कुनै परिवार भन्दा बाहिरको चाहिँ नि फ्यामिलीसँग शर्त त्यही छ एडल्ट एउटा व्यक्ति र बाँकी अन्य बच्चाहरू 18 वर्ष भन्दा कम्तीको छन् उहाँहरुसँग चाहिँ नि आवत जावत गर्न सक्छ भेट्न सक्छ त्यसमा चाहिँ नि 2 मिटर डिस्टेन्स को चाहिँ नियम फलो गर्नुपर्ने आवश्यकता छैन यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो एउटा एडल्ट व्यक्ति आफ्नो डिपेन्डेन्ट बच्चाहरुसँग अर्को एडल्ट व्यक्ति फरक घरको अथवा आफ्नो परिवारको सदस्यहरुसँग बसेको चाहिँ नि हरुसँग चाहिँ नि घुलमिल गर्न सक्छ आवत जावत गर्न सक्छ त्यसमा 2 मिटरको डिस्टेन्स फलो गर्नुपर्ने आवश्यकता छैन र अर्को आजदेखि एउटा नियम खुकुलो के गरेको छ भन्दाखेरि इन्डिभिजुअल प्रेयरको लागि चाहिँ नि कुनै एउटा व्यक्ति मन्दिर मस्जिद अथवा चाहिँ नि चर्चमा जान सक्छ तर नितान्त एक्लै स्वयं एक्लै मात्र एक्लै हुनु पर्यो ग्रुप प्रेयरहरु चाहिँ नि अलाउड छैन एउटा चाहिँ यो नियम आजदेखि खकुलो भएको छ त्यस्तै गरेर जुन 15 आउने सोमबारदेखि एक दुईवटा नियममा चाहिँ अलिकति ढिलाइ गरिएको छ त्यसमा चाहिँ नि तपाई बाहिर आउटडोर एक्टिभिटिजहरु आउटडोर अट्र्याक्सन्सहरु जसमा चाहिँ नि अब जूमा जान सक्नुहुन्छ आफ्नो परिवारसँग फार्म्समा जान सक्नुहुन्छ र सफारी पार्क्सहरुमा जान सक्नुहुन्छ र सोमबारदेखि नन एसेन्शियल शप्सहरु पनि खुल्ने छन् जसमा चाहिँ नि तपाईको चाहिँ नि पर्सन लुगा लत्ताको दोकानहरु यो नन एसेन्शियल्समा पर्छ गर्दाखेरि प्रोभाइडेड शर्त के छ भन्दाखेरि त्यो दोकानले तपाई आफ्नो ग्राहकहरु र आफ्नो स्टाफहरुलाई आफ्नो कर्मचारीहरुको चाहिँ नि सुरक्षाको लागि गाइडलाइन्स अनुसार
त्यो चाहिँ नि त्यस्तो खालको चाहिँ नि व्यवस्था गर्नु पर्यो हैन। र त्यस्तै गरेर सोमबारदेखि अघि डाक्टरहरूले मेन्सन गरिसक्नुभयो अनिवार्य यदि तपाईँ पब्लिक ट्रान्सपोर्टमा हिँड्दै हुनुहुन्छ भने बस ट्रेनहरूमा हिँड्दै हुनुहुन्छ भने तपाईँले फेस कभरिङ्स अनिवार्य लगाउनु पर्नेछ। फेस कभरिङमा तपाईँको कुनै च्यादर अथवा चाहिँ फेस मास्कले तपाईँले आफ्नो अनुहार छोप्नु पर्नेछ र यो नियम पालना गर्नु भएन भने तपाईँलाई चाहिँ नि फाइन लगाउँछ सरकारले। त्यस्तै गरेर के खोल्न सक्दैन सोमबारदेखि जस्तो अझै पनि के अलाउड छैन भन्दाखेरि रेस्टुरेन्टहरू क्याफे पबहरू टेक अवे अलाउड छ गर्दाखेरि रेस्टुरेन्ट खोल्न पाइँदैन क्याफे खोल्न पाइँदैन पबहरू त्यस्तै गरेर चाहिँ हेयर ब्युटी सलुनहरू होटलहरू होस्टेल्सहरू बिएनबी क्याम्प साइट क्याराभान पार्क्सहरू अझै पनि बाइ ल खुल्ला गरेको छैन। गर्दाखेरि यिनै केही अपडेट्स हाम्रो दर्शकवृन्दहरूको लागि गर्दाखेरि प्लिज यसलाई अब्जर्भ गर्नुहोला। एउटा अर्को नियम इङ्ल्यान्डभन्दा बाहिरबाट भनौँ न नेपाल अथवा कुनै अरू राष्ट्रबाट चाहिँ नि यदि तपाईँ इङ्ल्यान्डमा आउँदै हुनुहुन्छ भने तपाईँ अनिवार्य 14 दिन तपाईँ आइसोलेसनमा बस्नुपर्नेछ र गर्दाखेरि यदि तपाईँले यो नियम फलो गर्नु भएन भने पक्कै पनि तपाईँ जुन एयरपोर्ट माध्यमबाट तपाईँबाट आउँदै हुनुहुन्छ त्यहाँ पक्कै पनि यो कुराहरू तपाईँलाई अवेर गराउँछ। उहाँहरूले तपाईँको कन्ट्याक्ट डिटेल्सहरू लिनुहुन्छ होला र अनिवार्य 14 दिन तपाईँ चाहिँ आइसोलेसनमा बस्नुपर्ने हुन्छ। यो नियमलाई यदि तपाईँले उल्लङ्घन गर्नुभयो भने सरकारले प्रष्ट रूपमा के लेखेको छ भने 1000 पाउन्डसम्म तपाईँलाई फाइन हुन्छ र त्यसमा थप अन्य कारबाही पनि तपाईँलाई हुन सक्छ। गर्दाखेरि यो जानकारी पनि महत्त्वपूर्ण जानकारी अभियसली बाहिरबाट चाहिँ ट्राभल गर्नेहरूलाई यो जानकारी पक्कै पनि छ। त्यही पनि हामीले यो प्रोग्राम मार्फत तपाईँलाई यो जानकारी दिएका छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीले प्राय जस्तो चाहिँ नि नेपाली समुदायलाई सरकार भएको विषयवस्तु कोरोना सम्बन्धित हामीले सबै कभर गऱ्यौँ हैन। कार्यक्रममा ऱ्यापअप गर्नुभन्दा अगाडि म दुवैजनालाई तपाईँको अन्तिम शब्दहरू केही सुझावहरू जसले नेपाली समुदायलाई फाइदा पुग्छ केही थप भन्न चाहनुहुन्छ डाक्टर बाला? हजुर, मेरो यो भिडियो गरेको उद्देश्य दाइसँग हामीले डिस्कस गरिसकेको थियौँ। यो मेन के हो भने कि कोरोना भाइरसको बारेमा अलिकति जानकारी दिउँ अनि मैले यति मात्रै चाहन्छु कि यदि तपाईहरूले मेरो यो मेसेजलाई फलो गर्नुहुन्छ कि कसरी प्रिकसन्स लिने कि यो भाइरसको कुनै इलाज छैन अहिले तर हामीले यसलाई फैलिने भन्दा बचाउन पर्छ एक अर्कालाई सार्ने भन्ने बचाउने त्यसको लागि ह्यान्ड वाशिङ एकदम इम्पोर्टेन्ट छ सोशल डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट छ त्यो दुईटा कुरा एकदम याद राख्नु अनि अहिले हाम्रो यहाँको युकेको गभर्नमेन्ट स्पेशली इङ्ल्यान्डको हामीले चाहिँ इङ्ल्यान्डको गभर्नमेन्टको गाइडलाइन्स फलो गरिरहेछौँ त्यसलाई प्लिज फलो गर्नु अनि अरू मिडियाहरूको इन्फर्मेसनलाई अलि केयरफुली कन्सिडर गर्नु कि त्यो राइट छ कि छैन। प्लस यदि हाम्रो भ्युअर्स इङ्ल्यान्डभन्दा बाहिर हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने प्लिज हजुरहरूको जुन देशमा हजुर हुनुहुन्छ उहाँको गभर्नमेन्टको गाइडलाइन्सलाई फलो गर्नु किनकि हामीले दिएको एडभाइस यो इङ्ल्यान्डको गभर्नमेन्टको माथि बेस्ड हो इङ्ल्यान्ड गभर्नमेन्टको एडभाइस तर हजुर यदि नेपालमा हुनुहुन्छ अथवा हङकङमा हुनुहुन्छ अथवा अस्ट्रेलियामा हुनुहुन्छ त उहाँको गभर्नमेन्टको गाइडलाइन्सलाई फलो गर्नु। धन्यवाद। डाक्टर हजुरले आफ्नो क्लोजिङ केही कुरा भन्न चाहनुहुन्छ? हजुर डाक्टर बालाले भने जस्तै अब मेन कुरा चाहिँ अब टाइम बित्दै गएपछि चाहिँ अब यो लकडाउनहरू जस्तै खुल्दै जान्छ होला तर हामीले चाहिँ यो प्रिकसनहरू अझै हामीले फलो गरिरहेको छ यसलाई चाहिँ वी सुड क्यारी अन कि यसलाई चाहिँ क्यारी अन गर्नुपर्छ किनकि अब कोरोना चाहिँ गएको छैन अब यो स्टिल नि अहिले छ अब केही अरू केही महिनासम्म नि हुन्छ होला
त्यही कारणले चाहिँ प्रिकसन, ह्यान्ड हाइजिन, अब PPE अनि पछि चाहिँ फेसहरू धेरै टच नगर्ने, त्यो चाहिँ एकदमै ध्यान दिन पर्यो। अनि पछि चाहिँ अर्को मेन्टल हेल्थको कुरा नै हामी गरिसकेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यही कारणले चाहिँ हामीले आफ्नो परिवार, साथीभाइ, नेबरहरूलाई नै अलिकति सपोर्ट चाहिँ गरिराखेको हुनुपर्छ। अब फोन गर्ने, भिडियो च्याट गर्ने, के छ भनेर अलिकति सकेसक्दो चाहिँ हामीले मद्दत गर्ने ट्राई गर्ने। त्यसले चाहिँ उनीहरूको मेन्टल हेल्थ प्लस आफ्नो मेन्टल हेल्थलाई नै मद्दत गर्छ। र अब यो अनप्रेसिडेन्टेड टाइम अब सबैलाई गाह्रो छ, तर आशा छ कि अब चाँडै नै अब यो कुरा सबै सर्ट आउट हुन्छ। हजुर हजुर। उहाँ हुनुहुन्थ्यो डाक्टर जीवन गुरुङ र डाक्टर बाला गुरुङ। कोभिड-19 महामारीको विषयमा धेरै उपयोगी जानकारी उहाँले दिनुभयो आज स्टुडियोमा आएर। नेपाली समाज विलसार स्विन्डनको तर्फबाट म दुवै डाक्टरहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमलाई पर्वको अगाडि ल्याउनको निमित्त खटिनु भएको छ हाम्रो नेपाली समाज विलसारका अध्यक्ष श्री ज्ञान प्रसाद गुरुङज्यू, हाम्रो सचिव श्री भवानी गुरुङज्यू र हाम्रो मिडिया संयोजक तथा CFX मिडिया ग्रुपका प्रमुख श्री इन्द्रेश गुरुङज्यू र हामीलाई आजको कार्यक्रममा मद्दत दिनु हुने भाइ तिल नगर भाइलाई पनि हामी नेपाली समाज विलसार स्विन्डनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आशा छ तपाईहरुले यो कार्यक्रमबाट केही जानकारी लिनुहुनेछ। यस्तै समसामयिक विषयहरूलाई समेटेर आउने दिनहरूमा पनि नेपाली समाज विलसार स्विन्डनले कार्यक्रमहरू यहाँहरू समक्ष ल्याउने नै छ। आशा छ तपाईहरुले चाहिँ यस कार्यक्रमबाट चाहिँ के कस्तो फिडब्याक तपाईहरुले दिनुहुन्छ, त्यसैको आधारमा हामीले भविष्यमा पनि यो कार्यक्रमहरू हामीले ल्याउँदै गर्नेछौँ। आजको लागि म यस कार्यक्रमको संयोजक तथा प्रस्तुता खगेन्द्र गर्छन् लगायत सम्पूर्ण टिमलाई चाहिँ बिदा दिनुहोस्। नमस्कार।